र अस्तिको लास्ट गएको हप्तामा चाहिँ हामीले एउटा अर्कै अब हामीले उद्देश्यपूर्णमा महिला हौँ भने चाहिँ हामी परिपक्व हुनुपर्छ। अनि 7वटा गुणहरू मैले परिपक्वमा इसाईमा हुनुपर्ने गुणहरूको बारेमा हामीले केही कुराहरू हेऱ्यौँ। मलाई आशा छ तपाईँले त्यो 7वटा गुणहरू लेख्नु भएको छ भन्ने कुरा। म फेरि पनि एकदमै क्षमा प्रार्थी छु, किनभने मैले नेपालीमा टेक्स्ट त्यो टाइप गर्नु सकेको भए अझ राम्रो हुन्थ्यो, तर मेरो पावर पोइन्टमा सबै इङ्ग्लिसमा हुन्छ। एउटा अङ्ग्रेजीमा भनाइ छ, तपाईँले सुन्ने जति सुन्छ त्यति ध्यानमा स्मरण राख्नु सक्दैन। तपाईँले जब देख्नुहुन्छ, आँखाले पनि देख्नुहुन्छ, तपाईँको समझ स्मरण चाहिँ अझै बढेर जान्छ। अब सुन्ने, देख्ने, अरू त्यसलाई व्यवहारमा उतार्यो भने त्यो 100% तपाईँले लाग्नुहुन्छ। तर मेरो आशा छ हामीले जे कुराहरू सिक्दै आएको छौँ, गएको हप्तामा हामीले 7वटा गुणहरू है हामीले परिपक्व महिलामा या परिपक्व अगुवामा चाहिँ हुनुपर्छ भन्ने कुरा। अब यो अनि परिपक्व कसरी हुने भन्ने कुरामा पनि परमेश्वरको वचनमा ध्यान दिने, परमेश्वरको वचनलाई चाहिँ हामीले जीवनमा अपनाउने अनि पवित्र आत्माको नियन्त्रणमा हामी जब जिउँछौँ भने परमेश्वरले हामीलाई एक दिनदेखि एउटा खुर्किलादेखि अर्को खुर्किला, एक दिनदेखि अर्को दिनसम्ममा हामी अझ दिन प्रतिदिन चाहिँ परिपक्व हुँदै जान सक्छौँ भन्ने कुरा हामीले सिक्यौँ। र आज एकदमै चाखलाग्दो विषय, कोही कोही बेला परिपक्व भए तापनि हाम्रो जीवनमा हामी परिपक्वको तर्फमा हिँड्दै गर्दाखेरि पनि कतिचोटि चाहिँ हामी चाहिँ आफ्नो कमजोरीहरू छन्। तपाईँले पनि मण्डलीहरूमा ठुलो ठुलो सभाहरूमा सुन्नुभएको होला, यति वर्ष प्रभुको दास दासीहरू हुन्छ, ठुल्ठुलो सेवकाईहरू गरिरहेको हुन्छ, ठुल्ठुलो मिनिस्ट्री हुन्छ, तर सानो कुराले गर्दाखेरि भत्तभुङ्ग हुन्छ है। बनाउनुलाई वर्षौँ लागेर बनाउँछौँ, तर एकछिनको रिसले, एकछिनको त्यो भावनाले भत्ताभुङ्ग भएको। यसै कारण चाहिँ आजको पाठ चाहिँ हामी हेर्नेछौँ रिस। दिदीबहिनीहरू तपाईँलाई कतिजनालाई रिस उठ्छ कि हुँदैन? मलाई लाग्छ हामीलाई सबैजनालाई रिस उठ्छ। अनि रिस भन्ने के हो, अनि रिसलाई कसरी हामीले नियन्त्रणमा राख्न सक्छ, अनि रिसमा आफैमा के हो त भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। र यो कुरा गर्नका लागि आज पनि तपाईँहरूको माझमा मैले एउटा पावर पोइन्ट प्रेजेन्टेसन गर्न गइरहेको छु र म तपाईँलाई यो सेयर गर्दैछु है। देख्नुभएको छैन? देख्दैछौ दिदी? ओके, भेरी गुड, हुन्छ, हस्। मैले किनभने यो हजुर आजको पाठ, आजको टपिक चाहिँ रिस, एङ्गर भन्छ, डेन्जर साइन भन्छ नि रिस है। रिस भन्ने बित्तिकै एउटा डेन्जर। अब रिस खासमा के हो त भन्ने कुरामा अब रिसलाई हामी हेर्नु गइरहेछ नि। बाइबलले रिस के भन्दछ अनि प्रभु यीशु ख्रीष्टको बारेमा पनि हामी हेर्छौँ। अब यदि तपाईँले रिसलाई परिभाषा दिनु हो भने, रिसको डेफिनेसन हो भने चाहिँ रिस चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा भावना या कुनै पनि परिस्थितिमा हामीलाई एकदमै मन नपर्ने कुरा जब हुन्छ त्यसपछि चाहिँ हाम्रो भावना र शारीरिक प्रतिक्रिया, सुन्नुहोस् ल यसको, हाम्रो कुनै पनि कुरा हामीलाई मन नपर्ने कुरा, हामीलाई कसले कुनै पनि मन नपर्ने कुरा भएको हुन्छ, त्यसको प्रतिक्रिया चाहिँ हामीले रिसमा प्रकट गर्छौँ। यसमा भनेको चाहिँ रिस भन्ने बित्तिकै तपाईँले साधारण नेपाली भाषामा भन्नु हो भने चाहिँ रिस भने चाहिँ कुनै पनि हामीलाई मन नपर्ने कुरालाईको प्रतिक्रिया चाहिँ हाम्रो भावना र हाम्रो शरीरले प्रकट गर्ने। सुन्नुहोस् ल, हाम्रो भावना र हाम्रो शरीर। रिस भन्ने बित्तिकै हात पुगिहाल्छ। रिस भने बित्तिकै आफूसँग जे छ, नेपाली एउटा भनाइ छ नि है, नेपालीहरू विशेष गर्न गोर्खे नेपालीहरू मान्छु भन्छ, पहिला काट्छ अरे त्यसपछि भन्छ अरे नि है। यसै कारण चाहिँ यो चाहिँ एउटा भावना हो अनि एउटा शारीरिक प्रतिक्रिया, जुन कुरा हामीलाई मन पर्दैन। अनि यसले चाहिँ यो यति बलियो एउटा शक्तिशाली भावना हो है, यो एकदमै शक्तिशाली भावना हो। सुन्नुहोस् ल, यो रिस भने चाहिँ एउटा भावनाको प्रकट हो, तर यो भावना चाहिँ एकदमै शक्तिशाली हुन्छ अरे। अनि जब पनि यो कति बेला चाहिँ रिस उठ्छ भन्ने कुरामा चाहिँ जब हामीले जुन कुरा हामीलाई मन नपर्ने कुरा हुन्छ, हामीले चाहेको कुरा हामीले त्यसलाई पाउन सक्दैन, या कुरा कोही हामी गइरहेको बाटोमा कुनै बाधा आउँदाखेरि चाहिँ
हामीले रिसको भावनालाई प्रकट गर्छ अरे। यो चाहिँ एकदमै साइकोलोजिस्ट यो के मनोविज्ञानहरूले भनेको अनि साथै यो बिब्लिकल हामीले बाइबलको बाट पनि सिद्धान्तबाट पाएको कुरा। अब यसलाई चाहिँ हामी यसलाई के भन्छ बिस्तारै यसलाई केलाउँदै हामी जानेछौँ। पहिला चाहिँ रिस के हो भनेको तपाईँलाई सोध्यो भने हामी सबैलाई रिस उठ्छ, तर रिस के हो भनेर कसैले त परिभाषा दिनु भने रिस त्यो हो जब हामीलाई मन नपर्ने कुरा हुँदाखेरि हाम्रो भावना र शारीरिक प्रतिक्रिया रिएक्सन प्रतिक्रिया हो त्यो जनाउँछौँ अनि त्यो भावना चाहिँ एकदम शक्तिशाली हुन्छ अनि त्यो शक्तिशाली त्यो भावनालाई ठिक प्रकारले हामीले यसलाई नियन्त्रण गर्न सक्दैन भने र विस्फोट हुन्छ, बम एक्सप्लोड हुन्छ। कतिजना तपाईँलाई थाहा छ है, हामी जति युद्धहरू हुन्छ वार्सहरू हुन्छ नेपालमा धेरै 10 वर्षको या गृह युद्ध भयो है, उता इन्डियातिर गोर्खाल्यान्डमा धेरै मान्छेले बम बनाएर प्रेसर कुकर बम के बम बनाउँछ। कसरी चाहिँ प्रेसर कुकर भन्छ त्यहाँ प्रेसर राखेर फुट्छ। त्यही प्रेसर कुकरले खाना पकाएर खान्छौँ भने त्यही प्रेसर कुकरले बम बनाएर त्यो एकदमै विध्वंस गर्छ, डिस्ट्रक्सन गर्छ। आज भावना हो एकदम शक्तिशाली। जब मान्छे रिस उठ्यो भने एकदमै दुब्लो पातलो है, त्यो मान्छे पनि एकदमै बलियो हुन्छ, त्यो भित्रबाट एउटा ऊर्जा उसमा त्यो शक्ति आउँदछ। अब मेरो हामीलाई प्रश्न आउँदछ के यो भावना रिसको भावना पाप हो त? तपाईँ के भन्नुहुन्छ? रिसको भावना पाप हो? जयमसी दिदी, रिता दिदी अनि सबैलाई, रिस चाहिँ पाप होइन तर त्यो एउटा फिलिङ्स हो मलाई लाग्छ। हुन्छ, धन्यवाद। तपाईले जुन भन्नुभयो रिस आफैमा पाप होइन, राइट कुरा। यो एउटा भावना हो, यो एउटा शारीरिक प्रतिक्रिया पनि हुन्छ, यो भावना पनि हो। अब यो रिस के हो त अनि यसमा किन चाहिँ आउँछ भन्ने कुरामा हामी हेर्दैछौँ नेक्स्ट स्लाइडमा। यो है तपाईले हेर्नुहोस्, अब यो रिस भनेको चाहिँ जसरी एउटा मैले यहाँ नक्सामा तपाईँले देखिहाल्नुभयो एउटा बाघको एकदम रिसाएको बाघ जस्तै हुन्छ। हामी पनि रिस उठेको बेलामा एउटा बाघ एकदम सिंह जस्तै एउटा बाघ जस्तै हुन्छ। के कुराले चाहिँ हामीलाई रिस उठाउँछ त है? के कुराले चाहिँ डिलिङ विथ एङ्गर। अब यो रिस के हो भन्ने कुरामा रिस चाहिँ आफैमा पाप होइन, तर के कुराले रिस उठाउँछ भन्नु कुरामा चाहिँ हामी सबैजना चाहिँ रिसको भावनाले सृष्टि भएको छ। सुन्नुहोस् ल, यो सुन्नलाई अचम्म लाग्ला। कोही मान्छे त रिसाउँदैन नि, ऊ त एकदमै शान्त स्वभावको छ भनेर भन्छौँ नि, तर हामी सबैजना सबै मानव जाति भएर जन्मेको व्यक्तिहरू चाहिँ मानिसहरू चाहिँ हामी रिसको भावनाले सृष्टि भएको छौँ। अनि यो किन चाहिँ कसरी चाहिँ भन्दाखेरि परमेश्वरले जसरी हामीलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यदि तपाईँले उत्पत्ति 1:26-27 पढ्नुभयो भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै प्रतिरूपमा नर र नारी गरी सृष्टि गर्नुभयो। उत्पत्ति 1:26 र 27 यो पदलाई तपाईँले लेखिराख्न सक्नुहुन्छ। अब हामी परमेश्वरको स्वरूपमा सृष्टि भएको छौँ। अब यो स्वरूप भने चाहिँ यो फिजिकल, यो शारीरिक होइन, तर परमेश्वर स्वयं पनि उहाँमा रिस भएको हामी बाइबलमा पाउँछौँ है। तपाईँले पुरानो नियममा हेर्नुभयो भने परमेश्वरले क्रोधित भएको वा रिसाउनु भएको भावना हामीले थाहा गर्छौँ। एउटा सानो उदाहरणको लागि हामी पुरानो नियममा धेरै हेर्नुभन्दा पनि हामी नयाँ नियममा कसैले तपाईँले रोमी 1:18 पढिदिनुहोस् त। त्यहाँ परमेश्वरको त्यहाँ रिस भएको, उहाँले क्रोध गर्नुभएको कुरा हामी हेर्नेछौँ। पाउनुभयो भने पढिदिनुहोस्, रोमी 1:18। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूको अधर्मले दबाइराखेका छन्। आमेन। त्यहाँ तपाईँले हेर्नुभयो भने त्यो पहिलो पंक्तिमा हेर्नुभयो भने के पाउनुहुन्छ? परमेश्वरको क्रोध। सुन्नुभयो त? परमेश्वर पनि क्रोधित हुनुभयो, परमेश्वर रिसाउनु भयो
भनेपछि यो रिसको भावना मानिस जातिमा मात्र होइन रहेछ, तर परमेश्वर पनि रिसाउनु भएको, उहाँ क्रोधित हुनुभएको। तर उहाँको यो सेकेन्ड पार्ट अफ द वर्स यहाँ हेर्दाखेरि परमेश्वर के कारण रिसाउनु भयो भन्ने कुरा हामी पाउँछौँ। तर आज म तपाईहरुलाई हामीलाई चाहिँ के कुराले रिस उठाउँछ त? के कुराले रिस उठाउँछ त? हामी रिस उठ्ने कारण चाहिँ फरक छ। दुःख लाग्दो कुरा, परमेश्वर रिसाउनु भयो, तर परमेश्वरले रिसाउनु हुने कारण चाहिँ फरक छ भने हामी रिसाउने कारण। कोही बेला हामीलाई के कुराले रिस उठाउँछ, कसैले हामीले के यो गर है त्यो गर है भनेर कसैले के अडायो भने हामीलाई एकदमै दबाव न, तपाईको श्रीमानहरुले या तपाईलाई एकदमै बेवास्ता गरेको फिल हुँदा रिस उठ्छ, तपाईको कुरै सुन्दैन, त्यति बेला रिस उठ्छ। कोही बेला मानिलिनुहोस् तपाईलाई तपाईको बारेमा कसैले कुरा गरेको सुन्दाखेरि तपाईलाई रिस उठ्छ। तपाईलाई यो धेरै कारणहरु कारणले चाहिँ हामी हाम्रो भावनामा चोट पुग्ने बित्तिकै हामी रिसाउँछौँ। सुन्दै हुनुहुन्छ? तर अघि रोमी 1 को 18 पदमा जुन हामीले पढ्यौं, परमेश्वर रिस मात्रै हैन, क्रोधित एकदम धेरै रिसाउनु भयो। तर उहाँ रिसाउनु भएको कारण चाहिँ मानिसको दुष्टता। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो, तर परमेश्वरको आज्ञा उल्लङ्घन गरेर परमेश्वरदेखि जब मानिस पापमा फस्यो, उत्पत्ति 3 अध्यायमा, त्यसपछि परमेश्वरदेखि टाढो भयो। अनि जति हामीले बाइबल पढ्दै जान्छौँ मानिस एकदमै दुष्टतामा बढ्दै गयो। अनि यदि तपाईले उत्पत्ति 6 अध्यायमा पनि नोआको कथालाई हामी हेर्यौं भने पनि त्यहाँ पनि परमेश्वर दुखित हुनुभयो, उहाँ रिसाउनु भयो, दुखित हुनुभयो मानिसलाई बनाएको देखेर। त्यसपछि जल प्रलयको कुरा हामी सबैलाई थाहा छ। यसै कारण यो मैले छोटकरीमा परमेश्वर पनि रिसाउनु भयो। यसै कारण तपाई र म जो परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसहरू छौं, हामीमा पनि रिसको भावना छ। रिस आफै चाहिँ एउटा न्यूट्रल, सुन्दै हुनुहुन्छ? अघि को बहिनीले भन्नुभयो, राइट कुरा भन्नुभयो, रिस आफैमा पाप या राम्रो नराम्रो केही छैन, यो एउटा भावना मात्रै हो। तर यो भावनालाई हामीले कुन प्रकारले प्रकट गर्छौं, कुन कारण रिसाउँछ, त्यसमा चाहिँ फरक पर्छ। एकदमै इम्पोर्टेन्ट छ। एज अ लिडर, हामी एउटा लिडर भएको नाताले कोही बेला हामीलाई मानिलिनुहोस् है, लिडरको नाताले कोही बेला हामीलाई यस्तो कुरा आउँछ, त्यो कुराले मान्छे झट्टै रिसाएर यति वर्षसम्म गरेको सेवकाई भत्ताभुङ्ग हुन्छ एकछिनमा, आफ्नो रिसलाई नियन्त्रण गर्न नसक्दाखेरि। अब अर्को कुरा चाहिँ हामीले यो याद गर्नु पर्यो। कसैले के भन्दै हुनुहुन्छ, उहाँहरूलाई म्युट गरिदिनु होला। यस, अब हामीले सिक्नु पर्ने चाहिँ हामी चाहिँ रिसको भावनाले भएको मानिसहरू हौं। परमेश्वर आफै पनि रिसाउनु भयो। अब हामीले एक दुईवटा कुरा याद गर्नुपर्ने छ। हामीले रिसलाई चाहिँ त्यो भाउ ड्राई भयो भने फुस्रो हुन्छ नि त, गालामा लाउनु हुँदैन, गालामा लाउनु हुँदैन। प्लिज कसैको त्यो म्युट गर्नु पर्ला। अब हामीले त्यो रिसलाई चाहिँ ठिक प्रकारले उत्पादनमूलक प्रकारले, प्रोडक्टिभ है, डिस्ट्रक्टिभ होइन, ध्वंसमूलक होइन, तर एकदमै उत्पादनमूलक भनेको चाहिँ त्योबाट के फाइदा हुनको निम्ति रिसको भावनालाई चाहिँ त्योतिर लानु पर्यो। रिस आफैमा न्यूट्रल छ, तर कुन बाटोमा हामी लाउँछौँ त्यसमा फरक पर्छ। अब हामीले यदि हामी एक दुईवटा हेर्नेछौँ। अर्को कुरा, हामीमा त्यो रिस हुन्छौँ अनि द क्यापेसिटी टु फिल एङ्गर बिगिन्स इन इन्फेन्ट एन्ड रिमेन्स थ्रु आउट द लाइफ भनेको चाहिँ हामी जब एउटा बालक या बालिका सानो बच्चा भएर जन्मिन्छौँ त्यहाँदेखि नै रिसाउँछ। तपाईँले याद गर्नुभएछ, एउटा भर्खर नयाँ बालक, एउटा नयाँ शिशु, हेर बेबी पनि रिसाउँछ। भोक लागेपछि कसरी रुन्छ हामी आमाहरूलाई थाहा छ नि है। हाम्रो नानी बाबुहरू सानो हुँदाखेरि उनीहरूलाई भोक लागेपछि एकदमै चिर्राएर रुन्छ। त्यो कसरी भन्दा उसले चाहिँ उसको रिस प्रकट गरेको। एउटा बालक अवस्थादेखि नै एउटा व्यक्तिले उसको रिस प्रकट गर्दै गर्दै हामी यो संसारमा हुन्जेलसम्म र संसार नछोड्जेलसम्म
हामीलाई रिस उठ्छ। अनि हामीलाई परमेश्वरले पनि विभिन्न परिस्थितिमा उहाँले दुष्टताको विरोधमा चाहिँ उहाँले आफ्नो रिसलाई प्रकट गर्नुभयो। अनि प्रभु यीशु ख्रीष्ट स्वयंले पनि यो गर्नुभएको कुरा हामी पाउँछौँ। अब तपाईले कतिजनाले तपाईँ झट्टै मार्कुस 3 अध्यायको 1 देखि 6 पदलाई हेरौँ। यीशु ख्रीष्टले रिसलाई कसरी चलाउनु भयो भन्ने कुरालाई हामी हेर्नेछौँ। हाम्रो असल नमुना चाहिँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वर चाहिँ प्रभु यीशु ख्रीष्ट। उहाँले रिसलाई कसरी प्रकट गर्नुभयो अनि कुन तरिकाले उहाँले रिसलाई चाहिँ लानुभयो भन्ने कुरालाई पाउनुभयो भने तपाईले मलाई हेल्प गर्न सक्नुहुन्छ। मर्कुस 3 अध्याय 1 देखि 6 पदसम्म। पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो। त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो। कतै उहाँले त्यसलाई स्वभाव दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लाउन मानिसहरू उहाँको सेवामा थिए। तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, यता आऊ। उहाँले तिनीहरूलाई भन्नुभयो, स्वभाव दिनमा भलो गर्नु कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित छ? तर तिनीहरू चुप लागिरहे। तिनीहरूको हृदयको कठोरतामा दुखित भए क्रोधित भएर उहाँले तिनीहरू सबैलाई हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यसको हात निको भयो। तब निस्केर गई उहाँलाई कसरी नाश पारौं भनी फरिसीहरूले तुरुन्तै हेरोदीहरूसँग उहाँको विरुद्धमा मतो गरे। धन्यवाद। यो खण्डलाई एकदम मजाले यहाँ दुईवटा रिसको कुरा हामी देख्छौँ। एउटा चाहिँ यहाँ हामीले भर्खरै पढेको खण्ड हेर्दाखेरि चाहिँ सभाघरमा एकजना हात है, अनि एकदमै त्यो व्यक्ति उसले के देख्छ त, त्यहाँ फरिसीहरूले चाहिँ यीशु ख्रीष्टले यो व्यक्तिलाई निको पार्छ कि पार्दैन। सुन्नुहोस् ल, यो एकदम इम्पोर्टेन्ट कुरा एज अ लिडर। हामीले यो लिडरसिपमा कोही बेला हामी के हुन्छ भने असल कुराले नहेरेर यसले के गर्दा रहेछ हेरौँ त भनेर जुन हेर्छ नि, यो कुरा चाहिँ एउटा फरिसीहरूको कुरा हामी यहाँ देख्दैछौँ। अनि तिनीहरूको अनि जब यीशु ख्रीष्टले त्यो उनीहरूको यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि परमेश्वर हुनुहुन्थ्यो संसारमा हुनुहुँदा, अनि हृदयको कठोरता अनि कुन कारणले चाहिँ यो व्यक्तिहरूले उहाँलाई पर्खिरहेको कुरा उहाँलाई थाहा थियो। उहाँको हृदयको मोटिभ भन्छ नि, उनीहरूको विचारलाई उहाँले अघिबाट बुझ्नुभयो। अनि त्यो व्यक्तिको जुन सुकेको हात भएको व्यक्तिलाई निको पार्छ कि पार्दैन, त्यो उनीहरूलाई त्यो व्यक्तिप्रति कुनै दया थिएन। उनीहरूले चाहिँ यीशु ख्रीष्टलाई हेरिरहेको थियो, के भुल गर्छ, के मिस्टेक गर्छ भनेर यिनीहरूले हेरिराख्दाखेरि जब यो तपाईँले 4 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, सबात दिनहरूमा भलो गर्नु कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित छ भने यीशु ख्रीष्टले उनीहरूलाई, मलाई एकदमै तपाईँ हामी सबैले बाइबल पढ्दाखेरि यीशु ख्रीष्टको जुन क्रस एक्जामिनेसन भन्छ क्या, जसरी एउटा वकिलले कुनै पनि एउटा विटनेस बक्समा कुनै पनि त्यो विटनेस आउँदाखेरि एउटा वकिल डिफेन्स लयरले उसलाई सोध्छ, अनि त्यो जाने बित्तिकै अर्को लयर हुन्छ, त्यसलाई चाहिँ प्रोसिक्युसन लयर भन्छ। अनि त्यही प्रश्नलाई उल्टा गरेर यीशु ख्रीष्ट यस्तै मजाको, उहाँ मेरो हिरो, हामी सबैको हिरो, तर एज अ लयर मलाई मेरो एकदमै मन पर्ने, उहाँले त्यही क्वेसनलाई कसरी ट्याकल गर्नुहुन्छ, कसरी उहाँलाई समाधान गर्नुहुन्छ। उहाँले चाहिँ त्यही सोध्नुभयो, सबातको दिनमा असल गर्नु राम्रो हो कि खराब गर्नु राम्रो हो भनेर उहाँले सोध्दै हुनुहुन्छ। अनि सुन्नुहोस् ल, अनि 5 पदमा हेर्नुहोस् त, तिनीहरूको हृदयको कठोरता देखेर कठोरतामा दुखित भई क्रोधित भए। अगेन अनदर वर्ड, अघि हामीले रोमी 1:18 परमेश्वर क्रोधित हुनुभयो, अब यहाँ आएर यीशु ख्रीष्ट पनि क्रोधित हुनुभयो। तर दुईवटा नि हेर्नुहोस् न, अघि पनि हामीले रोमी 1:18 परमेश्वर किन क्रोधित हुनुभयो, मानिसको दुष्टता, मानिसको पापीपन यो देखेर परमेश्वर क्रोधित हुनुभयो। अब आएर यीशु ख्रीष्ट किन रिसाउनु हुँदैछ, सुन्नुहोस् ल, यतिकै रिसाउने होइन, रिस आफैमा राम्रो नराम्रो छैन, तर कुन कारण रिसाउँछ
त्यसमा चाहिँ भर पर्छ। यीशु ख्रीष्ट पनि रिसाउनु भयो, उहाँ क्रोधित हुनुभयो। के कारण क्रोधित हुनुभयो यो हामीले यसलाई तपाईँको बाइबलमा अन्डरलाइन गर्नुहोस्, राख्नुहोस्, किनभने हामीले कतिमा त रिसाउनु हुँदैन पाप हो भन्ने खालको भन्छ नि, तर यो बाइबलको कुरा तपाईँले एकदम अन्डरलाइन गर्नुहोस्। 5 पदमा तिनीहरूको हृदयको कठोरता, हार्डनेस अफ द हार्ट भन्छ, हृदय चाहिँ एकदम कठोर भएको देखेर दया इति पनि एक कृति पनि दया छैन। कसरी फसाऊ, कसरी यसले के भुल गर्छ। आज यदि तपाईँ लिडरसिपमा हुनुहुन्छ भने तपाईँ चर्चको लिडर हुनसक्छ, तपाईँको आफ्नो अफिसमा लिडरसिप हुनसक्छ, तपाईँको कामको क्षेत्रमा तपाईँ लिडर हुनसक्छ, तपाईँको घरमा पनि तपाईँ लिडर। कति मान्छेले चाहिँ तपाईँको भुल कहाँ भेटाउँ भनेर हेरिरहेको बेलामा यस्तो परिस्थितिमा आज हामीले याद गर्नु पर्यो, हामीलाई फसाउने मान्छे धेरै हुनसक्छ होला, तर अब कुन कुरामा रिसाउने, यो ठुलो कुरा छ। प्रभु यीशु ख्रीष्ट त्यतिकै रिसाएको होइन। प्रभु यीशु ख्रीष्ट चाहिँ किन रिसाउनु, जब त्यो सभाघरमा त्यो फरिसी सदुकी त्यहाँ भएको लिडरहरूको हृदय चाहिँ कठोर देखेर चाहिँ त्यो देखेपछि एउटा दुखित पनि हुन, दुईटा कुरा, दुईटा भावना सुन्नुहोस् ल, परमेश्वरमा त्यो दुईटा भावना सँगसँगै जोडेको छ। एउटा भावना चाहिँ दुखित भयो, उहाँ दुखित किनभने परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिस जाति हो, तर मानिसहरू दुष्ट भएको, उनीहरूको हृदय कठोर भएको देख्दाखेरि चाहिँ परमेश्वर दुखित पनि हुनुभयो। हामी आमा बाउहरू, तपाईँलाई यदि आमाहरू छौँ हो, यदि तपाईँको छोराछोरीहरूको मानिलिनु हामीले चाहेको जस्तै उनीहरू परमेश्वरदेखि टाढो, हामीले भनेको कुराहरूदेखि टाढो जान्छ, उनीहरूको जीवन बर्बाद भएको देख्दाखेरि हामीलाई के फिल होला, आमाहरूलाई या बाउहरूलाई, कुनै पनि अभिभावकलाई एक प्रकारको दुखित हुन्छौँ। त्यो दुःख सँगसँगै रिस पनि उठ्छ। यो दुःख र रिसको भावना छुटाउनु सक्नु पर्यो। प्रभु यीशु ख्रीष्ट दुखित हुनुभयो किनभने त्यो फरिसी सदुकीहरू पनि उहाँकै सृष्टिहरू थिए। उहाँ दुखित हुनुभयो, किन यस्तो भएको होला, किन एउटा दया नजागेको होला यिनको हृदयमा, त्यो देखेर उहाँ दुखित हुनुभयो। अनि त्यसपछि उनीहरूको त्यो एकदम कठोरपना देखेर चाहिँ उहाँ रिसाउनु भयो। एउटा अब हामीलाई आएर आधार पायो कि रिसाउनु ठिकै हो। सुन्नुहोस् त, रिसाउनु भन्ने, रिस उठ्नु या रिसाउनु चाहिँ ठिक छ, तर कुन कारण चाहिँ रिस उठ्नु पर्ने, यसै कारण सुन्नुहोस् ल। अब हेरेर जीसस युज द एनर्जी अफ एङ्गर टु रेस्पोन्ड टु द इभल ही सो भनेको चाहिँ यीशु ख्रीष्ट चाहिँ जब दुष्टता देख्यो उहाँले चाहिँ त्यो रिसको ऊर्जा या शक्तिलाई प्रकट गरेर के गर्नुभयो, असल गर्नुभयो। सुन्नुहोस् ल, तपाईँले हेर्नुहोस् है, यो खण्डलाई राम्रो हामी हेर्नेछौँ। 5 पदमा उहाँ हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो, सुन्नुहोस् ल, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यसको हात निको भयो। आमेन। सुन्नुहोस् ल, यीशु ख्रीष्टले चाहिँ रिसको भावनालाई, रिसको ऊर्जालाई प्रयोग गरेर दुष्ट कुराबाट असल कुरा गर्नुभयो। त्यो चाहिँ ठुलो कुरा छ। त्यो हेर्नुहोस् ल, हामीलाई रिस उठ्दाखेरि सुन्नुहोस्, मैले अघि पनि भन्दै थियो, जब मान्छेलाई रिस उठ्छ एकदमै, अब भनाइ छ नि, एकदमै के भन्छ नेपालीमा, सुखी ढले कि फुफु गर्दा पनि ढल्ने खालको, दुब्लो पातलो मान्छे पनि रिस उठ्यो भने उसले ठुलो ठुलो के भन्छ मुढाहरू पनि उठाउँछ, ठुल्ठुलो, त्यो एक भित्रबाट ऊर्जा आउँछ। तपाईँहरूलाई रिस उठ्दा के गर्नुहुन्छ मलाई थाहा छैन, त कतिजना रिस उठेपछि एकजना हामीलाई काउन्सिलिङ गर्न आएको परिवार थियो, उसको श्रीमतीले भन्दै थियो मलाई यति श्रीमान श्रीमती झगडा भयो अरे, अनि रिस उठेर दुब्लो पातलो मान्छेले सबै रिसको झोकमा के गरेछन् भने घरमा भएको सबै बत्ती क्या फुटाए अरे, लट्ठी लिएर घरको सब बत्तीहरू, श्रीमानलाई त के गर्नु सकेन, त्यो रिसले सबै बत्तीहरू डाङडुङ पारे। अर्कोले भन्दै थिए मलाई यति रिस उठ्यो, मलाई महँगो 20,000 को मोबाइल थियो, त्यो लगेर टोइलेटमा हालिदियो भन्छ है। कतिजनाले आफ्नो आफ्नो रिस उठ्दाखेरि त्यो एउटा ऊर्जा, एउटा शक्ति एक प्रकारको भित्रबाट। अब तपाईँलाई यदि मैले यसरी हामी सर्कलमा बसेर सोध्नु पाएको भए कति मजा आउँथ्यो है। तपाईँलाई रिस उठ्दा के गर्नुहुन्छ भने सोध्थे है। एकजना बहिनीले भने उसलाई रिस उठ्यो भने
घरमा श्रीमान श्रीमती अब अलिकति खटपट हुँदाखेरि रिस उठ्छ अरे, उसले पुरा घर सफा गर्छ अरे। कस्तो मजा लाग्यो। त्यसो गर्दा उसलाई त धेरैचोटि रिस उठाउनु पर्ने रहेछ। रिस उठेपछि सबै घर सफा गर्छ अरे, डाङडुङ है, राति 12 बजीसम्म पनि पुसिरहेको छ अरे घर। रिस, उसको रिस प्रकट गर्ने। हामीले विभिन्न प्रकारले हाम्रो रिसलाई प्रकट गर्छौँ है। कसैले ध्वंसात्मकले गर्यो भने कतिजनाको रिसमा त्यो शक्ति आउँछ। तपाईँले आफै पनि थाहा गर्नुभएको छ कि छैन, रिसमा के हुन्छ भने मान्छे भित्रबाट एकदम बेसी रिस उठ्यो भने त्यो काट्न थाल्छ, जे पायो त्यसले। कतिचोटि आमाहरूले याद गर्नुभएको छ छैन, छोराछोरीहरूलाई कुट्ने बेलामा रिसको झोकमा जे पनि गर्नुहुन्छ। हातमा डाँडो पर्ने छ भने कुट्ने पिट्ने, लठी छ भने कुट्ने, होसियार हुनुपर्ने कुरा। यो भावनालाई, रिसको भावनालाई चाहिँ ठिक प्रकारले अब हामी नियन्त्रणमा जाने भन्ने कुरा चाहिँ म भन्ने छु। र यसै कारण चाहिँ हामीले रिसलाई कुन प्रकारले, यीशु ख्रीष्टले चाहिँ उहाँहरू क्रोधित हुनुभयो। किन क्रोधित हुनुभयो? मानिसको कठोरता देखेर। तर उहाँले चाहिँ त्यो रिसलाई चाहिँ असल कुरामा, दुष्ट कुरामा विजय भएर एउटा हात, जसको एकदमै सुकेको हात भएको व्यक्तिलाई चाहिँ निको पार्नुभयो। आज तपाईँ र म पनि रिसाउन सक्छौँ, तर तपाईँ र मैले हामीलाई आएको रिस चाहिँ ठिक प्रकारले, मानिलिनुहोस् तपाईँको दिदीबहिनी कमिटी मिटिङ भइरहेछ अरे, जस उदाहरणको लागि कमिटी मिटिङमा कसैले के भन्यो, एकजनाले भन्यो, अर्कोले भन्यो, कोही कोही बेला एकदमै अनमेल हुन्छ, एकदमै भनौँ न धेरै हो हल्ला हल्ला। त्यति बेला तपाईँले त्यो रिसको क्षणलाई, त्यो भावनालाई कुन प्रकारले प्रयोग गर्नुहुन्छ? त्यहाँ ठुलो झगडा हुने, द्वन्द्व हुने गर्ने हो कि तर त्यो भावनालाई ठिक प्रकारले प्रयोग गर्ने, यो एकदमै महत्त्वपूर्ण छ। किनभने एज अ लिडर, एउटा अगुवाको रूपमा हामीलाई धेरै आउँछ, धेरै पल पलमा, पाइला पाइलामा रिस उठाउने कुरा आउँछ। दुष्टलाई पनि थाहा छ कि हाम्रो यदि कमजोरी चाहिँ रिस हो भने चाहिँ हामीलाई त्यही नै चलाइराख्छ। अनि हामीले जे पायो त्यो बोलिदिन्छौँ, जे पायो रिसमा गरिदिन्छौँ। एकछिनको 2 मिनटको रिसले 100 दिनको असल कामलाई पताबुङ्ग पार्न सक्छ। श्रीमान श्रीमती झगडा हुनु, कतिवटा डिभोर्स केसेसहरू यदि तपाईँले गर्ने त्यो छुट्टा नामको केसहरू ठुलो झगडाबाट होइन, सानो कुराले। कतिवटा श्रीमानहरूले यो भनाइ पनि सुनेछ, श्रीमतीसँग एकदम रिस उठ्यो, गएर एउटा बेस्यासँग एक रात सुतिदिन्छ, खत्तम भयो नि। वर्षौँ दिनको उनीहरूको श्रीमान श्रीमतीको सम्बन्ध, वैवाहिक सम्बन्ध एकछिनको रिसले, एकछिनको इखले वर्षौँ दिनको सम्बन्ध बताबुङ हुन सक्छ। यसै कारण तर रिस आफैमा खराब होइन, राम्रो खराब केही होइन, एउटा भावना हो। रिस सबैलाई हुन्छ, तर रिस आउँदा यसलाई कसरी नियन्त्रण गर्ने प्रभु यीशु ख्रीष्टको उदाहरण हामीले भर्खर नै मर्कुस 3 अध्यायको 1 देखि 6 पदमा हेर्यो। अब हेर्नुहोस् ल, तर सुन्नुहोस् ल, त्यही घटनामा यीशु ख्रीष्टले रिसलाई लिएर राम्रो काममा परिणत गर्नुभयो भने त्यो मान्छेहरू, अब 6 पदमा हेर्नुहोस् त, तब सुन्नुहोस् ल, तब निस्केर गई उहाँलाई कसरी नाश पारौँ भनी फरिसीहरूले तुरुन्तै हेरोदियासँग उहाँको विरोधमा मत लिए। यो दुईटा ग्रुप छ। उनीहरू चाहिँ जब यीशु ख्रीष्टले सब्बातको दिनमा एउटा सुकेको हात भएको व्यक्तिलाई निको पार्यो, यीशु ख्रीष्टले चाहिँ नराम्रोलाई, दुष्टलाई राम्रो पार्यो, बिरामीलाई चङ्गाई गर्नुभयो भने यिनीहरू रिसले मुरमुरिएर यीशु ख्रीष्टलाई अब कसरी पक्रिने भनेर अब झन् एउटा षड्यन्त्र गर्नलाई गए। आज यहाँ दुईटै यही खण्डमा एकदमै यो हेर्दाखेरि हामीले धेरैचोटि पढिसकेको, तर यो खण्डलाई हामीले भित्रबाट निहालेर हेर्यो भने यही खण्डबाट रिसले, तर यो फरिसीहरूले चाहिँ के गरे, उनीहरूको रिसले उनीहरूलाई काबु गरे। सुन्दै हुनुहुन्छ? रिसले उनीहरूलाई काबु गरेर उनीहरूलाई अझ खराबमा, एक पाइला अझै तल झर्यो, उनीहरू अझै दुष्टतामा गयो। एकदमै होसियार हुनुपर्छ। त्यही रिसलाई प्रभु यीशुले राम्रो कुरा गरेर एउटा निको पारिदिनु भयो, तर यही फरिसीहरूले तर रिसलाई यिनीहरूले बोकेर उल्टा रिसले, एउटा नेपालीमा भनाइ छ है, हामीले पनि कति सुनेको होला, रिस खा आफू बुद्धि खा अर्का हो। अनि यो फरिसीहरू चाहिँ अझै यिनीहरू रिसमै चुरमुरिएर अझै गएर षड्यन्त्र गर्न गयो। यो घटना यतिकै राखौँ, अब हामी अर्को घटनामा हेर्नेछौँ। यीशु ख्रीष्टले गर्नुभएको यो तपाईँले पाउनुहुन्छ। अर्को चाहिँ
यहाँ तपाईले हेर्नुभयो भने लुकामा तपाईले 6 अध्यायको 11 पदमा हेर्नुभयो भने सरी यो यता हो लुका 6 अध्यायको 11 पदमा यीशु ख्रीष्ट हामीलाई यो थाहा भयो हामीले प्राय जस्तै यीशु ख्रीष्ट रिसाउनु भयो भन्दाखेरि मन्दिर सफा गरेको कुरा मात्रै याद आउँछ है तपाईले यो मात्रै हुन्छ प्राय जस्तै यो अगाडिको अहिले भर्खर पढेको खण्डलाई त्यति याद हुँदैन तर यहाँ पनि यो खण्डलाई पनि हामी अलिकति हेरौँ यीशु ख्रीष्ट यहाँ पनि रिसाउनु भयो है यीशु ख्रीष्ट रिसाउनु भयो जब एउटा मन्दिर यरुशलेमको मन्दिर जहाँ चाहिँ प्रार्थना गरेर परमेश्वरको भवन उहाँ My house shall be a house of prayers for all nations. सबै राष्ट्रहरूको निम्ति सबै जातिको निम्ति एउटा प्रार्थनाको घर परमेश्वरलाई आराधना गर्ने ठाउँलाई चाहिँ जब के लेखेको छ तपाईले खण्डलाई हामीले पढ्दै गयो भने तपाईले पाउनुहुन्छ कि जब त्यो मन्दिरमा चाहिँ एकदमै डाकुको अड्डा भनेर पनि पाउँछ डाकुको अड्डा भनेको चाहिँ त्यहाँ बेचबिखन भइरहेको यो किन चाहिँ डाकुको अड्डा भन्ने बारेमा तपाईले कतिको सुन्नु भएकै छ कि छैन प्रचारहरुमा डाकुको अड्डा यीशु रिसाउनु भयो भनेर भन्छ नि किन चाहिँ यीशु रिसाउनु भयो त त्यो यरुशलेमको मन्दिरमा जब मानिसहरु भक्तजनहरु आउँथे टाढा टाढाबाट उनीहरुले चाहिँ आफूले कमाएको पैसाहरु ल्याउँथे अरे अनि त्यो पैसा पनि फेरि त्यो मन्दिरमा चढाउने पैसा चाहिँ सुन्नुस् ल त्यो पैसा चढाउनु पार्दैन फेरि तिनीहरुले मनी एक्सचेन्ज भन्छ नि तपाईहरु देश विदेशमा तपाई हङकङबाट नेपाल आउँदा तपाईले पैसा चेन्ज गर्नुहुन्छ हामी हङकङ जाँदाखेरि नेपाली पैसा चल्दैन फेरि हामीले डलर दिएर हङकङ डलर किन्नु पर्छ मनी एक्सचेन्ज अनि त्यो मनी एक्सचेन्ज गर्ने व्यक्तिले चाहिँ कमिसन खान्छ हो हामीले डलरमा चेन्ज गर्ने बित्तिकै हङकङ डलर टु युएस डलर या नेपाली रुपीस या इन्डियन रुपीसमा हामी चेन्ज गर्ने बित्तिकै जो व्यक्तिले चाहिँ यो व्यापार गर्छ तिनीहरुको कमिसन हुन्छ त्यो मन्दिरमा यरुशलेमको मन्दिरमा चाहिँ जब भक्तजनहरु टाढा टाढाबाट है र मन्दिरमा आफ्नो भेटी चलाउन आउँथ्यो त्यहाँ बस्नेहरु मनी एक्सचेन्ज गर्नेहरु पैसा त्यो साट्नेहरुले चाहिँ एकदमै धेरै कमिसन खाइदिन्थे अरे हो त्यहाँ कमिसन खाने अब फेरि त्यो बेला समयमा जब त्यो के भन्छ बाख्राहरु त्यो भेडाहरु चढाउनु पर्थ्यो त्यो पनि बजारको भाव भन्दा डबल पैसा लिन्थे अरे यो भन्नुस् चाहिँ बिचारा पूजा गर्न आराधना गर्न आएको व्यक्तिहरुलाई परमेश्वरको भवनमा परमेश्वरको निम्ति बलि चढाउनको निम्ति आफ्नो भेटी चढाउन आएको व्यक्तिहरुलाई चाहिँ फाइदा उठाएको सुन्दै हुनुहुन्छ यो यतिकै रिसाउनु भएको हैन आज हामी सुन्दै हुनुहुन्छ प्लिज यो सुन्नु पर्छ हामीले मण्डलीमा पनि यदि परमेश्वरको मानिसहरुलाई चाहिँ परमेश्वरसँग आराधना गर्न परमेश्वरसँग सम्बन्ध बिल्डअप गर्नु उनीहरु आइराखेको हुन्छ त्यस्तो बेलामा हाम्रो कतिवटा नचाहिँदो कुराहरुले उनीहरुलाई बाधा पो लिएर आएछ कि उनीहरुलाई अझ अप्ठ्यारो पारेको छ कि यो कुराले गर्दाखेरि यस्तै कुरा देख्दाखेरि चाहिँ प्रभु यीशु रिसाउनु भयो उहाँले यसै पनि तपाईले यो खण्डलाई पढ्नु भयो भने के पाउनुहुन्छ उहाँले चाहिँ त्यो दोरी बनाएर सबै हटाइदिए रे तपाईले यदि यीशु फिल्म हेर्नु भएको छ भने तपाईले देख्नुहुन्छ नि जीसस फिल्ममा यीशु ख्रीष्टले सबै टेबलहरु पल्टाएको त्यो पैसाहरु गनिरहेकोहरु पुरै छरपष्ट पार्दिएको त्यो परेवाहरु त्यो भेडाहरुलाई पुरा छोड्दिएको त एकदम मज्जाको एउटा ड्रामेटिक सिन्स एकदमै नाटकीय प्रकारको हामी त्यो घटना हामी देख्छौं अनि यीशु यतिकै रिसाउनु भएको हैन उहाँले भने मेरो बुवाको घर र प्रार्थनाको सभा हुनुपर्ने थियो तर तिमीहरुले यसलाई डाकुको अड्डा बनाउँछ आज रिस गर्ने कारण के थियो अघि हामीले त्यो फरिसीहरुको दुष्टता उसको के भन्छ उनीहरुको कठोरता कारण दोस्रो कारण यीशु ख्रीष्ट किन रिसाउनु भयो जब परमेश्वरको भवनमा मानिसहरुलाई आराधना गर्नमा बाधा ल्याएको छ त्यहाँ बेचबिखन गरेको छ मान्छेलाई फाइदा उठाएको छ यो कुरा देख्दा रिसाउनु भयो आज तपाई र म पनि दिदीबहिनीहरु आज हामीले हेरौं न वरिपरि हाम्रो समाजमा हाम्रो नेपाली जाति हाम्रो नेपाली चेलीबेटीहरु बेचबिखन छ तपाईले ह्युमन ट्राफिकिङको कुरा गर्नुहुन्छ सुन्नुहुन्छ होला हङकङमा पनि इन्डियामा पनि हाम्रो नेपाली चेलीबेटीहरुको बेचबिखन हुँदै रहेछ कसैले थिचो मिचोमा तपाईलाई थाहा छ कि छैन म हङकङमा हुँदाखेरि
हामी त्यहाँ पढ्दै गर्दाखेरि हामी LTS मा लुथरन थियोलोजिकल सेमिनरीमा हाम्रो मास्टर्स अफ डिभिनिटी कार्यक्रम गर्दाखेरि तपाईको 1998 देखि 2001 सम्म हो 2000 सम्म। अनि त्यहाँ हुँदाखेरि म त एउटा वकिल हो, वकिलको पेसा भएकोले गर्दाखेरि चाहिँ प्रभुले मलाई बोलाउनु भयो अनि त्यसै कारण मैले सबै छोडेर प्रभुको सेवकाईमा लागेको। अनि त्यो हामी त्यो नेपाली चर्चमा नै सेवकाई गर्थे। अनि त्यहाँ एकजना बहिनी रहेछ हङकङमै, सुन्नुहोस् ल, यो ऊ चाहिँ उसको नाम चाहिँ के छ भने ज्ञानो सुनवार। त्यो बहिनी चाहिँ डोमेस्टिकमा त्यहाँ हङकङमा गएको रहेछ एज अ डोमेस्टिक हेल्पर। अनि त्यो बेलामा मलाई अहिले पनि याद छ 1998 को कुरा हो, 97-98 को कुरा हो, 98 को कुरा। त्यो बहिनी एउटा चाइनिज एम्प्लोयर, चाइनिजको घरमा काम गर्दै रहेछ। अनि त्यो चाइनिज चाहिँ व्यापारी लेडी रहेछ। उसको घर चाहिँ कहाँनिर थियो भन्दाखेरि टाइपोमा उसको ठुलो बिल्डिङ रहेछ। अनि त्यो बहिनीलाई त्यति बेला र हङकङमा डोमेस्टिक वर्कर्सहरूलाई चाहिँ तलब चाहिँ त्यति बेला 3000 हङकङ डलर थियो। अनि त्यो बहिनी यहाँ नेपालबाट गएको बिचारा, खासमा ऊ चाहिँ क्रिस्चियन बहिनी नै रहेछ, यहाँ ज्ञानेश्वर चर्चको रहेछ। अनि उता हङकङमा आएर डोमेस्टिकमा गएको। अनि त्यो बहिनीलाई चाहिँ एकदमै एउटा स्लेभ, एउटा दासी प्रकारले राखेको रहेछ हो। अनि त्यो बहिनीलाई चाहिँ त्यो अब दुईटा उसको आमाको घर पनि सफा गर्नुपर्ने, उसको त्यो जो उसको एम्प्लोयर थियो चाइनिज एम्प्लोयर, उसको घर पनि सफा गर्नुपर्ने। सफा त गरिन्छ नि, तर अनि माथि तलामा कति तल थियो, त्यो माथि तलामा एकदमै न एसी र एकदमै पुरानो फेन उसलाई कोठा दिएको रहेछ। अनि उसलाई खाने पनि त्यो उसको त्यो कोठामा चाहिँ जस उसको कुकुर सुत्थ्यो, कुकुर राख्ने ठाउँमा उसलाई कोठा दिएको रहेछ। अनि सुन्नुहोस् ल, उसलाई खानेकुरा उसको एम्प्लोयर त बिजनेसमा आफ्नो व्यापारमा अब पसलमा जान्थे अरे, उसलाई खानेकुरा पनि थिएन। कुकुरका लागि जुन त्यो पुरानो साग सब्जीहरू हुन्छ नि, कुकुरलाई पकाउँदाखेरि त्यहाँबाट निकाले त्यो खा भन्थे अरे। त्यो पनि उसले सह्यो, किनभने भर्खर नेपालबाट आएको, उसको कुनै चिनजान छैन। अनि त्यो सह्यो। अनि अर्को चाहिँ के भएछ भने उसको त्यति बेला 3600 कि 3000 थियो हङकङ डलर एउटा डोमेस्टिक त्यो त्यति बेलाको। अनि उसलाई चाहिँ के भन्दा रहेछ भने तिम्रो पैसा, अब हङकङको सिस्टम नै त्यो छ नि, तपाईँलाई पनि थाहा, सबैलाई थाहा भएको हो। त्यो एम्प्लोयरले चाहिँ उसको तलब चाहिँ उसको ब्याङ्क एकाउन्टमा हालिदिने। अनि उसलाई त्यो कार्ड दिएर एटिएम कार्ड निकाल्नु पर्ने। तर उसलाई चाहिँ के गर्दा रहेछ भने एउटा सादा कागजमा ब्ल्याङ्क पेपरमा साइन गर्न लाउँथ्यो। म तिम्रो पैसा चाहिँ तिम्रो ब्याङ्क एकाउन्टमा हालिदिँदैछु, तिमीले त्यो पछि गएर एटिएम कार्ड। अब बिचारा अहिले पो यहाँ नेपालमा पनि सबै मान्छेले एटिएम कार्ड चलाउँछ, प्रब्लम छैन। त्यो बेलाको समयमा एटिएम कार्ड चलाउनु गाह्रो हुन्थ्यो। अनि त्यो बहिनी त ढुक्क सोचेछ अब मेरो पैसा त ब्याङ्कमा जाँदैछ भनेर। अनि तर उसको सिग्नेचर त लिँदा रहेछ एभ्री मन्थ। तर खासमा त्यो एम्प्लोयर यति साह्रो अब भनौँ न एउटा दुष्ट कि उसको ब्याङ्कमा चाहिँ मात्र 2000 डलर हालिदिँदा रहेछ। अनि त्यो 1000 या 1600 चाहिँ उसले हालिदिँदैन रहेछ। अनि केही महिना बादमा 5-6 महिना बादमा उसले एकजना साथी लिएर आइतबारको दिन गएर उसको एकाउन्टबाट हेर्दा त पैसा त छैन। अनि उसले आएर सोधेछ उसको एम्प्लोयरलाई, म्याडम मेरो त तलब त मेरो ब्याङ्कमा त पैसा त कम्ती पो देखेँ त, तपाईँले मेरो तलब हालिदिनु भएन भन्दाखेरि यु शट अप, आई एम गिभिङ यु अल द मनी भनेर कराएछ है। तिमी चुप लाएर बस, मैले त पैसा दिन्छु, तिम्रो पैसा। यसो हुँदा उसले होइन मेरो पैसा दिनुहोस् भन्दाखेरि अनि एकचोटि यसो पनि भएछ, त्यो कुकुरले टोकेछ। त्यो कुकुरले टोक्दा पनि एउटा इन्जेक्सन पनि लाएन। हङकङ जस्तै ठाउँमा जहाँ चाहिँ लेबर ल स्ट्रङ छ तर आफ्नोसँग बोलिदिने मान्छे छैन भने कतिको हेपिन्छ भन्ने कुरा। अनि त्यो बहिनीलाई जब उसले पैसा माग्यो, त्यो एम्प्लोयरले उसको भाइलाई बोलाएर उसलाई धकालेर राति 11 बजी उसको घरदेखि टाइपोमा उसको बिल्डिङ थियो त्यहाँबाट निस्क्यो। अनि जे होस् लामो कथा छ तर छोटोमा बनाउँछु। अनि त्यति बेला काउलुनमा एउटा चर्च छ, म अहिले बिर्सेँ, एउटा एङ्ग्लिकन चर्च छ। त्यो एङ्ग्लिकन चर्चको चाहिँ एउटा रिह्याब सेन्टर छ काउलुङ टाउनमा। त्यहाँ त्यो चर्चमा चाहिँ एउटा रिह्याब सेन्टर छ। अनि त्यो रिह्याब सेन्टरमा चाहिँ कसैले उसलाई त्यहाँ देखाएछ राति कहाँ जाने हो। अनि जे होस् त्यहाँ गएर भन्छ। अनि जे होस् लामो कथा छ। अनि म चाहिँ मेरो बारेमा एकजना नेपाली लेडी, पहिला त होसाना चर्च भन्थेन, पहिला चाहिँ
हङकङ युनाइटेड चर्च भन्ने कुरा कतिजनालाई थाहा छैन होला, तपाईँले म घमण्ड गरेको होइन, तर यो हङकङ युनाइटेड चर्च नेपाली हङकङ चर्च नेपाली युनाइटेड चर्च अफ हङकङ चाहिँ दर्ता गरेको, सरकारसँग दर्ता गरेको चाहिँ मैले गरिदिएको है, नबिर्सिनु होला। यो कतिजनाले इतिहास भन्दैछु म, यो सरकारसँग हङकङ गभर्मेन्टसँग दर्ता गर्ने काम चाहिँ मैले नै गरिदिएको उता हङकङमा नै। एनिवे त्यो चर्चमा अनि त्यो म चाहिँ मेरो बारेमा एकजना दिदी आउनुहुन्थ्यो, कतिजना मलाई लाग्छ निर्मला बहिनीलाई पनि याद छ होला, त्यो दिदी पुरानो ऊ चाहिँ डोमेस्टिक गर्ने थियो, एकदम वृद्ध दिदी हुनुहुन्थ्यो, चाइनिजसँग बसेर धेरै वर्ष भएको। बेला बेला त्यो चर्चमा आउँथ्यो, त्यो साफो भन्ने ठाउँमा हुँदाखेरि त्यो दिदी आउँथ्यो। अनि त्यो दिदीलाई मलाई थाहा कि म चाहिँ एउटा वकिल भन्ने कुरा। अनि एक जे होस् त्यो बहिनीलाई, त्यो ज्ञानु बहिनीलाई मेरो बारेमा बताएछ। हामी त साटिनमा बस्थ्यौँ माथि टाउफुङसानमा। अनि त्यो बहिनी त हिँड्दै जोर्डान के अरे कौलुनबाट हिँड्दै पैसा पनि थिएन रहेछ, किनभने $20 हङकङको त्यो मेकडोनल्डको खाना पाउँथ्यो त्यति बेला। आजभोलि कति छ मलाई थाहा छैन है। त्यो खाने पैसा सकिएछ, कसलाई गुहार माग्ने। जे होस् मैले यी कुरा किन भन्दैछु भन्दाखेरि जब त्यो बहिनी आयो मलाई भेट्नलाई, माथि हिँडेर मलाई छक्कै पर्यो। साटिनमा टाउफुङसानमा हाम्रो अपार्टमेन्ट त्यहाँ थियो। अनि त्यहाँ आउँदाखेरि त्यो बहिनीको कथा सुनेर प्रभुलाई धन्यवाद, यति रिस उठ्यो मलाई, यति रिस उठ्यो है। रिस असल कुरामा रिसाउनु पर्छ। अनि म त मेरो क्लास गर्दै थिएँ, एमडिफ क्लास पनि। मैले मेरो प्रोफेसरसँग छुट्टी मागेँ, भने म यो बहिनीको केस म हेर्न जान्छु। म त त्यहाँ वकालत गर्नु त गएको होइन हङकङमा, म त पढाइ गर्नु एमडिफ गर्नु गएको। तर यो बहिनीको एउटा हामी नेपाली जातिलाई सुनिराख्नुहोस्, तपाईँहरू हङकङमा बस्नु भएछ। आज कतिचोटि हामी नेपाली आपसमा खुब ठुलो कुर्छौँ, घमण्ड गर्छौँ, तर अरूले हामीलाई अत्याचार गर्दाखेरि के भन्नुहुन्छ याद गर्नुहोस् है। अब जब यो बहिनीको बारेमा मैले थाहा पाएँ, अनि मैले भने तपाईँको केस म हेर्छु। अनि यो 98 को कुरा हो। अनि म गएँ, अनि त्यसपछि मैले सोर्स लाएँ, अनि मेरो पछि त्यो लिगल एड छ, त्यहाँ लिगल एडमा गएर उसको केस दर्ता गर्यो। अनि त्यसको एम्प्लोयरलाई हामीले भेट्नु भन्नु गएँ। म गएँ त्यो बहिनीसँग, ज्ञानु बहिनीसँग म गएँ। तर त्यो एम्प्लोयर चाइनिज हो, हङकङमा त अब उनीहरूको ठाउँ, उनीहरू धनी मान्छे। अनि नेपाली होला, हामीलाई थाहा छ, आजभोलि कस्तो छ मलाई थाहा छैन, धेरै वर्ष भयो। तर त्यो बेलाको कुरा भन्दैछु, डोमेस्टिक सर्भेन्ट्सहरूमा पनि, सरी डोमेस्टिक हेल्परहरूमा पनि नेपालको, श्रीलङ्काको, इन्डोनेसियाकोहरूलाई हेपिन्थ्यो, फिलिपिनाहरूलाई हेप्नु सक्दैन थियो, किनभने फिलिपिनाहरूको एकदम ठुलो जमात। अर्को कुरा चाहिँ फिलिपिनाहरू इङ्ग्लिस राम्रो बोल्नु सक्थ्यो। अनि त्यसले गर्दाखेरि डोमेस्टिक हेल्पर्सहरूमा फिलिपिनाहरूलाई उनीहरूको तलब पनि राम्रो, उनीहरूको युनियन बलियो थियो। आजभोलि कस्तो छ मलाई केही थाहा छैन, म एकदमै आजभोलि टोटली आउट अफ टच छु। तर त्यो बेला चाहिँ एकदम नेपाली, श्रीलङ्कन र इन्डोनेसियन एकदम दुःख दिन्थ्यो। अनि जब म गएँ त्यो बहिनीलाई लिएर, यति साह्रो घमण्डी त्यो लेडी, अहिले पनि मेरो आँखामा झलझल आउँछ। त्यो हामी त्यो आउट अफ कोर्ट सेटलमेन्ट गरौँ भनेर म गएँ। म उसँग मजाले इङ्ग्लिसमा बोलेँ, यो तपाईँको यसो रहेछ, तपाईँको हेल्पर रहेछ, तपाईँले उसलाई पैसा दिएको छैन, तपाईँले म्याम प्लिज उसको सेटल गरिदिइहालौँ, कोर्ट आउट अफ कोर्ट सेटलमेन्ट भन्छ है। यो चाहिँ कोर्टमा हाम्रो केस दर्ता नगरिकन हामी कोर्टदेखि बाहिर फैसला गरौँ, उसलाई दिनुपर्ने रकम तपाईँले दिनुहोस् भन्दाखेरि, व्हाट यु गो हेड विथ योर केस, आई डोन्ट केयर भनेर यति साह्रो मलाई, के गर्छस् तिमीले, गड केस चलाउँछौ भने चला भनेर भनेको है। अहिले पनि याद छ मलाई हो। त गयो, झन् रिस उठ्यो मलाई पनि। अरे हेर यो बेसहारा आफ्नो घर सबै आफ्नो देश छोडेर यहाँ काम गर्न आएको मान्छेलाई हेप्छ भनेर त्यसपछि केस दर्ता गरे। धेरै समय लाग्यो। हाम्रो केस लेबर कोर्टमा गयो। तपाईँले लेबर कोर्ट देख्नु भएको छ कि छैन, हङकङमा काउलुनमा छ। अनि त्यहाँ गएर हाम्रो केस दर्ता भयो यो बहिनीकोमा। प्रभु हाम्रो साथमा हुनु, आँटिलो हुनुपर्छ दिदी बहिनीहरू। सानो कुरामा चित्त दुखाएर तकिम होइन, असल कुरामा न्यायको कुरामा उभिनुपर्छ। प्रभु यीशु ख्रीष्ट हाम्रो नमुना हुनुहुन्छ। प्रभुले मलाई शक्ति दिनुभयो, एउटा ऊर्जा भने नि मैले, ऊर्जा मिल्यो। म कहाँ साटिन बस्ने, मेरो नानीहरू सानो छ, मेरो पढाइ छ, यी सबै कुरा छोडेर म यो बहिनीको केसमा लाग्यो। दिनका दिन म आउँथेँ आफ्नै पैसामा। प्रभु हाम्रो साथमा हुनुभयो। एउटा ठुलो साक्षी छ, तपाईँले सोध्नु सक्नुहुन्छ, यो सत्य घटना हो। अनि
अलमोस्ट 2-3 कति महिना पछि त्यो केस हाम्रो फोरमा भयो, हामीले जित्न आँट्यो। लास्ट भर्डिक्ट भन्छ, लास्ट केस हुन्छ, त्यो कोर्टमा तपाईँले जानुभएको छ भने कोर्टमा जानुहुन्छ, कोर्टको रिसेस हुन्छ, ब्रेक हुन्छ, फाइनल डिसिसन दिनुभन्दा अगाडि त्यति बेला त्यो लेडीले मलाई के भन्छ भने उसका आमा पनि आयो, बुढी आमा, त्यो चाइनिज बुढी आमा पनि आयो, त्यो पनि आएन, अब हामी आउट अफ कोर्ट सेटल गरौँ न, मतलब कोर्टदेखि बाहिर मिलाउँ न, फैसला आउनुभन्दा अगाडि हामी मिलाउँ न भने। मैले भने तपाईँलाई हामीले सुरुमै एप्रोच गरेको, तपाईँले मान्नु भएन, हामीले त कोर्टलाई हाम्रो केस त अघि गइसक्यो। अनि अन्तमा प्रभुलाई धन्यवाद, मैले एउटा पनि क्रेडिट लिन चाहदैन, त्यो बहिनी ज्ञानो सुनवारको फोरमा भयो। बहिनीहरू सुन्नुहोस्, आज हामी सत्यमा उभिन्छ भने मलाई लाग्छ लगभग उसको $70,000 पायो, उसले जित्नु भयो केस। प्रभुलाई सबै प्रभुलाई श्रेय दिन चाहन्छु। अनि त्यति मात्र कहाँ हो र, त्यो बहिनी खुसी भयो, के गरौँ दिदी के गरौँ भने मलाई मैकडोनल्ड खुवाइदेऊ न भन्ने, मलाई भोक लागिरहेको थियो है, उसले लगेर मलाई बिग मेल खुवाए, म खुसी भएर आएँ। अनि त्यति मात्र होइन, अनि त्यो बहिनीको पछि गएर अस्ट्रेलियन एम्प्लोयर पनि पायो, राम्रो। आज त्यो बहिनी कहाँ छ मलाई केही पनि थाहा छैन, तर सत्य कुरामा उभिनुपर्छ, रिस उठाउनु। यदि मलाई त्यो रिस उठेको भए प्रार्थना मात्रै गरौँ न, प्रभुले गर्नुहुन्छ होइन, हामीले सक्ने कुरामा गर्नुपर्छ। तपाईहरू पनि तपाईको वरिपरि, तपाईको छरछिमेकमा, तपाईको टोलमा, तपाईको परिवारमा, तपाईको चर्चमा कोही यस्तो कसैले थिचोमिचो गरेको छ, कसले अन्याय गरेको छ, कसको चाहिँ उसको लाइफलाई जिउन गाह्रो छ भने उभिनुहोस्, रिसाउनुहोस्। रिसमा ऊर्जा आउँछ, रिसमा त्यो शक्ति आउँछ, त्यो सत्य कुरामा तपाईँ उभिनुपर्छ। दिदी बहिनीहरू, हामी नचाहिँदो कुरामा रिसाउँछौँ, त्यसले मलाई आज जयमसी भनेन, त्यसले मलाई यो गरेन, मलाई सानो टुक्रा खाना दियो, यो सानो कुरा, यो तेरो र मेरो कुरामा नरिसाउँ। अन्याय अत्याचार या प्रभुको विरोधमा भइरहेको छ भने उभियौँ न, उभियौँ, रिसाउनु पर्छ, सत्य कुरामा उभिनु पर्छ। रिसाउनु, जबसम्म मलाई लाग्छ म आफै पनि त्यो बेलामा 7 दिनदेखि त्यहाँ जोर्डनमा डेली किन म आउनु पर्ने घाममा हो, काम छोडिसक्यो नि, रिसले र सत्य कुरा न्यायको फोरमा। अनि त्यसले गर्दाखेरि प्रभुलाई महिमा, त्यो बहिनीलाई राम्रो उद्धार गर्न सक्यो। यो तपाईँहरूकै हङकङकै कुरा मैले एउटा अहिले बोल्दा बोल्दै आएको घटना आए। त्यसै कारण प्रभु यीशु ख्रीष्टले त्यो मन्दिरको घटना लिएर आज गर्नुभएछ। यदि हाम्रो मण्डलीमा पनि, हाम्रो मण्डलीहरूमा पनि परमेश्वरको भवन, परमेश्वरलाई आराधना गर्ने ठाउँमा अन्याय अत्याचार प्रभुको विरोध भइरहेछ भने उभिनुहोस्, उभिनुहोस्, सत्य कुरामा उभिनुहोस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर यदि हामीले त्यो रिसलाई प्रकट गर्ने 2 किसिमको छ। एउटा चाहिँ प्रभु यीशु ख्रीष्टले अघि हामीले देख्यौँ कि उहाँले चाहिँ सत्य कुरा त हुन त, सुन्नुहोस् ल, यदि हामीले कोही कोही बेला सत्यमा उभिँदाखेरि हाम्रो धेरै शत्रुहरू हुनसक्छ। तर म त रोमी 8:31 मेरो लाइफको पद लाग्छ, इफ गॉड बी फॉर मी हु क्यान बी अगेन्स्ट मी। यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरोधमा किन उठु न। म मान्छेलाई, कतिजनाले मलाई घमण्डी जस्तै लाग्छ, ल हेर्नुहोस् म सत्य कुरामा उभिनु, मलाई तपाईँले मन पराउनुहोस् न मन पराउनुहोस्, भोलि बोलाउनुहोस् नबोलाउनुहोस्, मलाई वास्ता छैन, सत्य कुरा बोल्छु। परमेश्वरले जे कुरा दिनुहुन्छ त्यो कुरामा। कतिचोटि यसै कारण जेनेसिस 4:6-8, उत्पत्ति 4:6-8लाई चाहिँ पापलाई चाहिँ हामीले नियन्त्रण गरेन भने पापले मृत्यु ल्याउँछ है। सत्य कुरामा उभिन्छ भने त्यो पाप आउँछ, त्यसको त्यो एनर्जी रिलिज हुन्छ, असल कुरा हुन्छ। तर त्यो पापलाई चाहिँ हामी दबाएर राख्छौँ भने त्यो पापबाट के जन्मिन्छ, त्यो रिसबाट के जन्मिन्छ, मृत्यु जन्मिन्छ। जसरी उत्पत्ति 4:6-8 यहाँ चाहिँ के भनेछ भने वी क्यान रेस्पोन्ड टु आवर फिलिङ्स अफ एङ्गर बाई होल्डिङ देम विदिन। भनेको चाहिँ हामीले रिस हुन्छ, कोही कोही बेला हामीलाई रिस उठिरहेको हुन्छ भित्र चाहिँ, तर ठिकै छ नि, हुन्छ नि भन्छौँ। तर यो काइन र हाबेलको कुरा छ, हामीलाई थाहा छ नि यो घटना। तपाईँले आदम र हावाको सबैभन्दा 2 जना पहिलो छोराहरू कैन र हाबेल, जब कैनले देख्यो कि हाबेलको बलिलाई चाहिँ परमेश्वरले स्वीकार गरेर उसको बलिलाई चाहिँ स्वीकार नगर्दा उसले के हुन्छ, त्यहाँ एउटा आडेस डाहा आयो,
डाहाले रिस उत्पन्न गर्यो, रिसबाट के भयो त एउटा हत्या भयो। सुन्दै हुनुहुन्छ? रिसलाई काबु गर्दैनौँ र रिसले हामीलाई नियन्त्रण गर्छन् भने चाहिँ यसले हामी आफैलाई पनि खराबी गर्छ, अरूलाई पनि खराबी गर्न सक्छ। सो यसै कारण चाहिँ यो हामी कैन जस्तै होइनौँ है, हामी प्रभु यीशु ख्रीष्ट जस्तै हुनुपर्छ भन्ने कुरा आजको यो रिसको कुराले हामी सिक्दैछौँ। यो तपाईँले उत्पत्ति 4 अध्यायको 6 देखि 8 सम्म तपाईँले हेर्नुहोस् है। अनि यहाँ एउटा खण्ड मलाई मन परेको चाहिँ परमेश्वरले भन्दैछ नि, उत्पत्ति 4 अध्यायको 6 देखि 8 सम्ममा हेर्दा कि यहाँ सुन्नुहोस् ल, 6 मा परमेश्वरले भन्छ, तब परमप्रभुले काइनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? सुन्नुहोस् त कस्तो मजाले परमेश्वरले भन्दैछ, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? सुन्नुहोस् ल, परमेश्वरले भन्दै हुन्छ, किन रिसाउँदैछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैन र? तर यदि तैँले ठिक काम गरिनन् भने त पाप तेरो के छ? ढोकैमा ढुकिरहेछ है, ढुकिबस्छन्। त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नुपर्छ। आमेन। आज यो कुरा 6 देखि 8 आज हामीलाई पनि भन्छ, यदि हाम्रो मुख चाहिँ एकदम अँध्यारो भएर रिसलाई हामीले एकदमै लुकाएर राखेको छ, दबाएर राखेको छ भने परमेश्वरले यही भन्दै हुनुहुन्छ, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छस्? यदि ठिक गर्ने, अब ठिक गर्नु भनेको चाहिँ के हो त? रिस छ भने त्यसलाई प्रकट गरेर ठिक कुरामा चाहिँ तैँले पनि राम्रो गरे भने तेरो बलियो मैले ग्रहण गर्दिन र भने परमेश्वरले एउटा छोराछोरीलाई जसरी एउटा आमा बाउले अर्थी दिन्छ, फुस्लाउँछ भन्छ नि, परमेश्वरले पनि कैनलाई मौका दिएकै थियो। सुन्नुहोस् ल, परमेश्वरले मौका दिएको थियो, तरै पनि परमेश्वरको कुरा मानेन। अन्तमा परमेश्वरले भन्दै पनि सुने नसुने पारेर गएर आफ्नो भाइको हत्या गरे। आज पापले यो कुरा गर्दछ। आज प्रश्न आएको छ कि हामीले पनि सानो कुरालाई भित्र अँध्यारो पारेर त्यो रिसलाई एकदम पोको पारेर राखेछ कि? यदि हामीले रिसलाई पोको पारेर राखेछ भने त्यो रिसले चाहिँ मृत्यु ल्याउँदछ, पाप ल्याउँदछ। अनि याकुबको पत्रलाई तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ? याकुबको पत्रमा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ कि याकुबमा के भनेछ? तपाईँले पढ्न सक्नुहुन्छ एकजनाले। सरी, यो याकुबमा तपाईँले हेर्नुभयो भने तपाईँले यहाँ के पाउनुहुन्छ भने हामीले तपाईँले पढिदिन सक्नुहुन्छ याकुबको? मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीना हुनुपर्छ। आमेन। किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। आमेन। आमेन। मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन भन्ने कुरा हामी सुन्नमा छिटो, बोल्नुमा एकदमै धीमा हैन, अनि के अरे ढिलो, अनि रिसमा चाहिँ एकदमै भन्नु चाहेको चाहिँ झट्टै रिसाउने। आम सर्ट टेम्पर्ड भनेर हामी भन्छौँ। आज भोलि त सर्ट टेम्पर्ड हुनु चाहिँ एउटा भनौँ न एउटा चल्ती, एकदमै चल्ती चलन जस्तै भएछ। आइम जस्ट अ सर्ट टेम्पर्ड पर्सन, मेरो हृदय सफा छ, मैले मन त भन्दै भनेर सुन्नुहोस् न, यहाँ भन्दाखेरि तपाईँले भन्दाखेरि कतिलाई कति चसक्कै भइरहेको हुनसक्छ। यसै कारण चाहिँ हामीले याद गर्नु पर्यो कि हामी चाहिँ रिस गर्नमा चाहिँ ढिला एकदमै। अनि किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन हो। हामीले अघि सुन्यौँ, रिस आफैमा राम्रो नराम्रो होइन, रिस आफैमा पाप होइन, तर रिस आइसकेपछि हामीले कुन प्रकारले प्रकट गर्छौँ है, हामीले भन्ने सुनाए तपाईँ हामी सबैले पनि जानेको होला नि। मान्छेको कतिचोटि गाली के अरे कुट्यो भने बरु बिर्सिन्छ, तर भनेको कुरा चाहिँ भित्र हृदयमा रिसमा भनेको कुरा गएर एकदमै जसले के भन्छ छुरी हानेको जस्तै हाम्रो मुटुको सबै छिना पार्न सक्छ।
रिसमा बोलेको शब्दहरूले कोही कोही बेला छोराछोरीहरूलाई तपाईँले रिसमा गाली गर्दाखेरि यस्तो वचन बोल्नुहुन्छ उनीहरूको जिन्दगीभर उनीहरू घायल हुन्छ। सुन्दै हुनुहुन्छ? एकदमै हामीले यसै कारण हामी रिसमा धिमा भन्ने कुरा चाहिँ यसै कारण बाइबलले हामीले चाहिँ हो रिस आफैमा पाप होइन। फेरि म पटक पटक भन्दैछु रिस आफैमा पाप होइन, तर रिसको आवेगमा आएर हामी के बोल्छौँ? यदि रिसलाई हामीले नियन्त्रण गरेन भने रिस चाहिँ बाइबलमा याकुबको पत्रमा लेखे जस्तै एउटा आगोको ज्वाला सानो एउटा झिल्का जस्तै हो। त्यो झिल्काले ठुलो कुरा गर्न सक्छ। अनि एफिसी 4 अध्यायको 26 पनि पढिदिनुहोस् न प्लिज। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। आमेन। के भनेको होला है यो? रिस गर अरे तर पाप चाहिँ नगर, अनि घाम अस्त्याउनु भन्दा अघि नै तिमीहरूको रिस चाहिँ मरोस् भनेको। यो भनेको कुरा चाहिँ के हो भने हामी रिस अघि नै हामीले सुरुदेखि भन्दै आएको छु म, किनभने यो राम्रो सुनेन भने रिस गर्नु चाहिँ पाप हो भन्ने खालको होइन। रिस आफैमा एउटा भावना हो, तर रिसको प्रतिक्रियामा हामीले कुन प्रकारले प्रकट गर्छ त्यसको परिणाम हो रिस चाहिँ। अब हामीले यसै बाइबलमा एफिसी 4 अध्यायको 26 मा चाहिँ के भन्दछ भने रिस गर तर पाप नगर। यीशु ख्रीष्ट पनि रिसाउनु भयो तर उहाँले पाप गर्नु भएन। मर्कुस 3 अध्यायमा उहाँ रिसाउनु भयो, मानिसको कठोरता देखेर रिसाउनु भयो, तर के उहाँले पाप गर्नुभयो? नो, होइन। उहाँले के गर्नुभयो त? असल कुरा गर्नुभयो, असल कुरा गर्नुभयो। अघि हामीले लुका 11 मा हेऱ्यौँ, 6 अध्यायको हेऱ्यौँ, त्यहाँ पनि परमेश्वर रिसाउनु भयो, प्रभु यीशु रिसाउनु भयो, पाप गर्नुभयो? गर्नु भएन। उहाँले सत्य कुरा शिक्षा दिनुभयो। आज तपाईँ र मैले पनि रिस गर्नु सक्छौँ। मैले तपाईँलाई त्यो अघिको उदाहरण दिएको कारण चाहिँ मेरो बढी बढाइ गर्नुलाई होइन, त्योतिर नहेर्नुहोस्, तर रिसको कारणले असल कुरा भयो। एउटा अन्यायमा परेकोलाई न्याय मिल्यो, एउटा आवाज छ। हामी पनि मानिस हो, नेपाली किन नहोस्, हामी इन्डियन किन नहोस्, हामी जुनै जाति भने हामी मानव हौ, मानवको अधिकार छ। विशेष गर्न तपाईँहरू त धन्यको भन्नु न त, हङकङमा एकदमै मलाई मनपर्ने, मलाई एकदमै इन्जोय गर्थेँ पहिला म, किनभने त्यहाँ चाहिँ एकदमै लो एबाइडिङ छ, एकदम कानुन राम्रो छ। आज भोलि कस्तो थाहा छैन, एकदम कानुन राम्रो छ। त्यहाँ हतपत पक्षपात गर्दैन। यदि तपाईँले कानुनलाई बुझेको छ भने, तपाईँ कानुन मानेको छ भने तपाईँलाई एकदम, यहाँ हाम्रो नेपालमा दुःख लाग्दो कुरा, कानुन हुँदा हुँदै पनि कानुनलाई मिचेर यहाँ त पैसाले चल्छ, यहाँ जातपातले चल्छ, यहाँ आफन्तले चल्छ। तर हङकङमा हामी बस्दा मैले के याद गरेँ, तपाईँले गल्ती गर्यो भने तपाईँलाई पक्रिन्छ, तपाईँ सत्य कुरामा उभिन्छ भने त्यति बेला कानुन एकदम राम्रो छ। अनि परमेश्वरको राज्यमा पनि यही कुराको छ। अनि अर्को कुरा चाहिँ यो बाइबलको एफिसी 4 को 26 मा भन्दैछ, घाम अस्ताउनु भन्दा अगाडि नै तिमीहरूको रिस मार। श्रीमान श्रीमतीको कुरा नै भनौँ भन्दाखेरि कोही कोही बेला हामी खटपट पर्छौँ, कोही कोही बेला हाम्रो अनमेन हुन्छ, कोही बेला मिलमिलाप हुँदैन, तर पनि बेलुका तपाईँ सुत्नु जानुभन्दा अगाडि एटलिस्ट कमसेकम श्रीमान श्रीमती जब तपाईँ प्रार्थना गर्नुहुन्छ, अब रिसाएर त प्रार्थना गर्ने र होइन, प्रार्थना तपाईँको पारिवारिक भेटी के भन्छ वेदी त हुँदै हुँदैन। त्यसै कारण कमसेकम एटलिस्ट बेलुका चाहिँ आएर एकअर्कालाई आदान प्रदान, क्षमा माग्ने, क्षमा लिने दिने गर्नुहोस्। बेसी लामो समय तपाईँ रिसाएर बस्यो भने आज एक दिन बोल्दैन, भोलि बोल्दैन, पर्सि बोल्दैन, त्यसो गर्दा गर्दा त्यो सानो कमिलाको धुलोलाई पहाड बन्छ जान्छ। आज तपाईँहरू पनि या दिदी बहिनीहरूमा पनि सानो तपाईँको कुरा चित्त दुख्ने इत्यादि छ भने आज तपाईँ यो शनिबार यो आइतबार जयमसी भन्नु भएन, अर्को पालि देख्दाखेरि उता मुन्टो फर्काउनुहुन्छ, दोस्रो हप्ता देख्दा यता हुन्छ, बोलचालै हुँदैन भने तपाईँहरूको बिचको त्यो जुन पर्खाल हुन्छ नि, खम्बा, त्यो पर्खाल बढ्दै बढ्दै जान्छ। यसै कारण रिस उठ्छ, सबैलाई रिस उठ्छ। हामी रिसको भावनाले जन्मिएको व्यक्तिहरू हौँ, हामीलाई रिस उठ्छ, तर रिस उठ्दै तपाईँले क्षमा लिने दिने काम गर्यो भने राम्रो हुन्छ भन्ने बाइबलको शिक्षा छ एफिसी 4 अध्यायको 26 पदले। अब हामी अर्को खण्डमा हेर्नेछौँ। यो कहाँबाट आयो? जस्ट होल्ड अन, माफ गर्ने, यो मैले यो मेरो स्क्रिनमा यो आएकोले गर्दाखेरि। ओके गुड। अब म तपाईलाई अर्कै देखाउने छु। यो चाहिँ हो
सुन्नुहोस् ल, यो केही विचारहरू महत्त्वपूर्ण विचारहरू चाहिँ रिस आफैमा पाप होइन, तर हामी रिसाउँदाखेरि पाप गर्ने सम्भावना हुन्छ। लेखिराख्नु भयो भने मजा आउँछ यो तपाईँले। रिस आफैमा पाप होइन, तर रिस गर्दाखेरि पाप गर्ने सम्भावना हुन्छ। रिस आफैमा पाप होइन, तर रिस गर्दाखेरि पाप गर्ने सम्भावना हुन्छ। दोस्रो चाहिँ तपाईले तपाईको रिसलाई नियन्त्रण गर्नुहोस्, रिसले तपाईलाई नियन्त्रण गर्न नदिनुहोस्। दोस्रो वाक्य, तपाईले रिसलाई नियन्त्रण गर्नुहोस्, रिसले तपाईलाई नियन्त्रण गर्न नदिनुहोस्। तेस्रो चाहिँ रिस उठेको बेलामा ऐना हेर्नुहोस् अरे। आफ्नो अनुहार चाहिँ तपाईँ जब रिस उठ्छ नि ऐना हेर्नुहोस् अरे है। तपाईँको अनुहार त्यसपछि आफ्नो अनुहार हेरेर हाम्रो रिस चाहिँ अलिकति घट्छ अरे है। तपाईँ अनि चौथोमा चाहिँ तपाईँको रिसलाई थिचेर नराख्नुहोस्, किनभने रिसलाई थिचिराखेदाखेरि चाहिँ दबाएर राख्यो भने एक दिन त्यो के भन्छ भल्केनो ज्वालामुखी जस्तै विस्फोट हुन्छ अरे। त्यो दबाउँदा तपाईँले कतिवटा फिल्महरू पनि हेर्नुभएको छ है छैन? पहिला मैले एउटा सानोमा हुँदाखेरि एउटा हिन्दी फिल्म हेरेको थिएँ है। त्यो फिल्ममा त श्रीमानले एकदम त्यो श्रीमतीलाई दुःख दिने ऊ चाहिँ नबोलिकन एउटा एकदमै अब आदर्श नारी भन्छ नि है, एकदम आदर्श नारी गरे। श्रीमानको जति दुःख पनि सहेको छ, सासूको कचकच पनि सहेको छ, उसलाई यति हुँदा उसलाई रिस, तर उसले चाहिँ केही नबोल्ने। अनि यति साह्रो अन्तमा उसलाई त्यो रिस चाहिँ एक दिन त यति साह्रो ऊ रिस उठ्छ कि धेरै वर्षको रिसलाई उसले दबाएर राख्दा एक दिन चाहिँ त्यो फिल्मको कुरा, यो चाहिँ खासमा नभन्नु पर्ने तर पनि आइहालेको। अनि उसले चाहिँ त्यो श्रीमान रक्सी खाएर आएर उसलाई यस्तो गर्दाखेरि उसको छेउमा त्यो बन्चरो हुन्छ नि, दाउरा काट्ने त बन्चरो, त्यो बन्चरोले त्यही श्रीमानलाई हारेर उसले आफ्नै श्रीमानको हत्या गरेको। यहाँबाट एउटा महिलालाई अत्याचार गरेको कुरा पनि देखिन्छ भने अर्को कुरा त्योबाट एउटा के पाठ सिक्छ भने रिसलाई दबाउँदै दबाउँदै राख्दाखेरि के हुन्छ, एक दिन यो ज्वालामुखी जस्तै भल्केनो जस्तै फुट्नु सक्छ। अनि यो चाहिँ एकदम डरलाग्दो कुरा हुन्छ। यसै कारण अघि बाइबलको शिक्षा एफिसी 4:26 मा भने चाहिँ रिस चाहिँ घाम डुब्नुभन्दा अघि नै हामीले रिसलाई चाहिँ मार्नुपर्छ। आजको रिस, भोलिको रिस, पर्सिको रिस गर्दा गर्दा ठुलो एक दिन यति सारा विस्फोट हुन सक्छ अरे, जो चाहिँ एकदमै ध्वंसात्मक एउटा डिस्ट्रक्टिभ हुन सक्छ। अब यहाँ लेखेको छ कुन बेला चाहिँ हाम्रो रिस चाहिँ पापमा परिणत हुन्छ त? अघि भने हामीले रिस आफैमा पाप होइन, तर कुन बेला हाम्रो रिस चाहिँ पापमा हो? अब यो चाहिँ अब तपाईले रोमी 12:17 र 19 कसैले पाउनु भने पढिदिनुहोस्। यो छोटो छोटो छ, हामी हेर्नेछौँ। रोमी 12 अध्यायको 17 र 19। बहिनीहरू कसैले पाउनु भने पढिदिनुहुन्छ? कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको बुङ्रो थुपार्ने छौ। आमेन आमेन। त देखिहाल्नुभयो, यो चाहिँ रिसलाई यदि हामीले नियन्त्रण गर्छौँ भने परमेश्वरले भन्छ बदला लिने काम परमेश्वरको हो। अनि हामीलाई परमेश्वरले, पावलले रोमीहरूको मण्डलीमा लेखेको छ, हामीलाई पनि त्यो लेख्दछ, बदला लिने काम हाम्रो होइन। सुन्नुहोस् ल दिदी बहिनीहरू, हामी कतिचोटि बदलाको भावनामा पर्खिन त समय पर्ख्यौँला नि भन्ने खालको त्यो नगरौँ। परमेश्वरले भन्छ जब हामीले बदलाको भावना लिन्छौँ, रिस उठ्छ, त्यसपछि बदलाको भावना लिँदाखेरि चाहिँ त्यो पापमा परिणत हुन्छ।
अर्को चाहिँ मर्कुस 6:19 पद। पाउनु भने पढिदिनुहुन्छ। यसैले हिरोदियासले तिनीमाथि इख राखेकी थिइन् र तिनलाई मार्न चाहन्थिन् तर सकेकी थिइनन्। आमेन। यो पनि हेर्नुहोस् ल, यो हिरोदियसको कथा तपाईँलाई थाहा भएको होला। यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई जब बप्तिस्मा दिने यूहन्नाले भन्यो कि हिरोदियस चाहिँ आफ्नो एउटा आफ्नो जेठाजुसँग बसेको थिइन् अनि यो चाहिँ एकदमै यो पाप हो भनेर जब बप्तिस्मा दिने यूहन्नाले भने अनि यो कुरा चाहिँ उसले मन परेको थिएन। सुन्नुहोस् है, यो चाहिँ एकदमै यो उनीहरूको चाहिँ बेविचार हो भन्ने कुरा जब प्रभुको दास बप्तिस्मा दिने यूहन्नाले भनेको थिए, यो कुरालाई के गरे उसले इख, सुन्नुहोस् न, अघि चाहिँ बदला, अघिको रोमीबाट चाहिँ हामीले के पाउँछौँ, बदला लिने। जब हामीले बदलाको भावना लिन्छौँ त्यो हाम्रो रिस पापमा परिणत हुन्छ। दोस्रो चाहिँ जब हामीले इख लिन्छ, इख भनेको चाहिँ एउटा तितोपना, पर्खिन इख लिएको थियो। हिरोदियसले इख लिएको कारणले गर्दाखेरि यो घटना हामीलाई थाहा छ। उसको हिरोदको बर्थडे, हिरोद राजाको जन्मदिनमा आफ्नो छोरीलाई नचाउँछन् अनि नचाहिसकेपछि के दिने भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाको टाउको काटेर दिने कुरा हामी सबैलाई थाहा भएको घटना हो। हामीले म भनिराख्नु पर्दैन। तर यो कसरी यूहन्ना बप्तिस्माको टाउको काट्यो, यसको पछाडि चाहिँ इख भन्ने शब्द, हिरोदियसको इखको कारण चाहिँ यूहन्ना बप्तिस्माको टाउको काटियो। आज त्यो बेला हामी सबैलाई रिस उठ्छ, झनक्कै रिस उठ्नु सक्छ तरै पनि त्यो रिसलाई चाहिँ हामीले पर्खी भनेर बदला लिन्छौँ भने, जब इख पाल्छौँ भने यसले चाहिँ पापमा परिणत हुन्छ। हामीलाई थाहा भएको छ, यसै कारण परमेश्वरको वचनले भन्दछ, बदला लिने काम तिम्रो होइन, इख नल्याऊ, इख लिने काम तिम्रो होइन भन्ने कुरा। रिस उठ्छ भनेको सुन्छ कसैले, हामीलाई भन्ने बित्तिकै उठ्छ रिस, तर यसलाई क्षमा दिनु भनेर भर्खर नै हामीले पढ्यौँ। अब हामीले हाम्रो रिसलाई चाहिँ के गर्नु त? हामी सबैलाई रिस उठ्छ, हामी मान्छे हो, भावनाले भरेको छ, हामीलाई कोही बेला दुःख लाग्छ, हामीलाई रिस उठ्छ। त्यति बेला के गर्ने त? हाम्रो लागि एउटा ठुलो राम्रो उदाहरण छ, एकजना कथाबाट हामी पाउँछौँ। यो चाहिँ हन्नाको कथा, पहिलो सामुएल 1:6, 7 र 10 मात्रै पढौँ अनि त्यसपछि म छोटकरीमा यसको बारेमा बताउने छु। पहिलो सामुएल 1:6 पाउनुभयो भने तपाईँले पढिदिँदाखेरि हाम्रो तपाईँको सहभागिता पनि मैले थाहा गर्नेछु। पहिलो सामुएल तिनका छोरा छोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। सालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेलसम्म इख्याउँथिन्। हन्नाले मनमा ठुलो पीर सहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। आमेन। आमेन। सुन्नुहोस् ल, यो कथा हामीलाई थाहा भएको, एल्काना नाम भएको एकजना पुरुषको 2 जना श्रीमतीहरू हामी सबैलाई थाहा भएको। हन्ना उनको श्रीमती, तर हन्ना चाहिँ एउटा बाजी, छोराछोरी जन्माउन नसक्ने भन्ने। उसको अर्को श्रीमती पनिनाको चाहिँ धेरै छोराछोरी। अब अहिले पनि त्यो बेलाको यहुदी समाजमा कुनै पनि महिलाले छोराछोरी एउटा बाजी महिला भनेपछि उसको एकदमै उसलाई चाहिँ एउटा समाजमा एकदमै तिरस्कृत। अहिले पनि हाम्रो नेपाली समाजमै पनि एउटा जुनै महिला विवाह गरिसकेपछि सन्तान जन्माइन भने उसलाई बाजी भनेर उसको अनुहार हेर्नु हुँदैन इत्यादि भन्ने कुरा छँदैछ। त्यो समयमा त एउटा महिलालाई दिने इज्जत चाहिँ ऊ चाहिँ आमा बन्नु सक्यो भने, कसैको श्रीमती बन्नु र आमा बन्नु सक्नु नै उसको जीवनको भनौँ न लक्ष्य नै हुन्थ्यो। अनि यदि उसले जन्माउनु सकेको छैन भने एउटा बाजी महिलालाई चाहिँ एकदमै तिरस्कृत, हेलित हुन्थ्यो।
अनि यहाँ चाहिँ हामीले तपाईले पढ्दै जानुभयो भने अल्कनाले चाहिँ आफ्नो श्रीमती हन्नालाई त धेरै माया गर्थ्यो, तरै पनि उसको सौता सबैभन्दा ठुलो महिला र नारीको निम्ति सबैभन्दा ठुलो शत्रु चाहिँ के हो त? एउटा सौता। अनि यहाँ अघि भर्खर नै हाम्रो कमला बहिनीले पढिदिनु भएको होला, अनि उहाँले पढ्दाखेरि हामीले के पायौँ भने हन्नालाई चाहिँ जहिले पनि पनिनाले एकदमै गिल्ला गर्ने, यति सारा उसलाई भनौँ न भन्न आज कतिचोटि मान्छेहरूले सहनु सक्दैन। अनि यो कुरा चाहिँ यो हन्नाले पनि यो सुन्थ्यो। हरेक साल जब उनीहरू मन्दिरमा जाने बेलामा सबैलाई आफ्नो भाग दिन्थ्यो, तर हन्ना रुन्थे। अनि हन्नाको प्रतिक्रिया चाहिँ के छ भन्दाखेरि उसलाई रिस उठे पनि ऊ चाहिँ 10 पदमा मजाले लेखेको छ, हन्नाले मनमा ठुलो पीर सहित रोएर परम प्रभुसित प्रार्थना चढाइन्। उसले के गर्न सक्थ्यो? खासमा तपाईँले यो कथालाई पढ्दै गयो भने यसको ब्याकग्राउन्डमा यसको पृष्ठभूमिमा हेऱ्यो भने अल्कनाले चाहिँ साह्रै माया गर्थिन् आफ्नो श्रीमती हन्नालाई। हन्नाले के गर्न सक्थ्यो भने श्रीमानको आड लिएर पनिनासँग जगल्टाउन सक्थ्यो नि, झगडा गर्न सक्थ्यो, रिस गर्न सक्नुहुन्थ्यो, तर के गरेन? उसले त्यस्तो गरेनन्। आफ्नो सबै पीरहरू, आफ्नो जति पनि भनाइहरू सुनाइहरू जुन एकदमै उसलाई के भन्थ्यो एकदमै गिल्ला गरेको कुराहरू उसले के गर्थ्यो? परम प्रभु कहाँ लगे। हामीलाई थाहा छ नि, यसै कारण यो कुरालाई चाहिँ हामीले एकदमै मन पर्ने प्रकारले हामी याद गर्नुपर्छ। यहाँ सुन्नुहोस् ल, जब ऊ मन्दिरमा जान्छ तिनले धेरै बेरसम्म परमप्रभुको सामने, म 12 पददेखि पढ्दैछु, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चोलेको देखे। सुन्नुहोस् ल, यति भित्र उसलाई पीर थियो, यति साह्रो दुःख थियो, उसले के गरिन् त? एलीले तिनको ओठ चलेको देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनको ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेको स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहिरहन्छौ? मत त्यागिदेऊ। तिनले जवाब दियो, यस्तो होइन मेरो प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ। सुन्नुहोस् ल, आज रिस उठ्छ, तर हन्नाले उसलाई पनि रिस उठ्यो होला नि, तेरो त छोराछोरी छैन त, बाजी त के भन्दाखेरि उसलाई रिस उठेन र? रिस उठ्यो, तर त्यो रिसलाई चाहिँ उसले कहाँ पोखे? परमेश्वर कहाँ पोखे। आज सुन्नुहोस् ल, अघि हेरोदियसलाई पनि हेरोदियसलाई रिस उठ्यो, तर उसले चाहिँ त्यो रिसलाई बोकेर इखलाई पाल्यो। हन्नालाई पनि रिस उठायो हो, तर उसले चाहिँ त्यो इख पनि बोकेन, बदलाको भावना पनि गरेन, तर उसले आफ्नो रिसलाई एउटा दुखित एउटा पीर थियो अनि उसले चाहिँ परम प्रभु कहाँ पोखे। आज दिदी बहिनीहरू हन्ना जस्तै आज हामीलाई चाहिन्छ। त्यसपछि मात्र सुन्नुहोस् ल, सामुएल जन्मिन्छ। आज तपाईँ र मेरो जीवनबाट धेरै सामुएलहरू जन्मिनु पर्छ। सामुएल त्यतिकै जन्मेको छैन, यो साधारण बालक होइन सामुएल। हन्ना धेरै दुःख, उसलाई भनाइहरू, उसलाई रिस उठ्यो, तर उसले आफ्नो रिसलाई काबु गर्न सक्यो। ऊ कहाँ गइन् त? उसको रिस, उसको पीरहरू, उसको सबै व्यथाहरू परम प्रभु कहाँ लगेको छ। आज हामीले हन्नाको प्रार्थना हुन्छ, प्रार्थनालाई मात्रै लिन्छ, तर होइन, हामीले यसो याद गर्नुहोस् ल, उसलाई रिस उठेन होला? तँ बाजी, तेरो छोराछोरी छैनस्, तँ जान्छस्, यसो भन्दाखेरि के हन्ना परमेश्वर होइन नि, ऊ पनि तपाईँ र म जस्तै एउटा महिला हो, एउटा नारी हो। एउटा सौताले जब उसलाई चिरचिराइरहेको, उसलाई रिस उठेन होला? रिस उठ्यो होला निश्चय नै रिस, तर उसले रिसलाई चाहिँ काबु गरेर रिसलाई चाहिँ कहाँ लगिन्? परमेश्वर कहाँ लाने। आज तपाईँ र मेरो जीवनमा पनि रिस उठाउने मान्छे धेरै आउँछ है। सुन्नुहोस् ल दिदी बहिनीहरू, लिडरसिपमा धेरै पनिनाहरू आउँछन्। यदि हामी लिडरमा हामीलाई कसैले पनि रिस उठाएको छैन भने तपाईँको लिडरसिप इफेक्टिभ छैन होला। प्रभु यीशु ख्रीष्ट पनि एक्लै जानु पर्यो, उहाँ लिडर हुनुहुन्थ्यो, एक्लै जानु पर्यो। कोही कोही बेला एउटा भनाइ छ, लिडर्स ह्याभ टु स्ट्यान्ड अलोन विथ गॉड। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कोही कोही बेला हामी एक्लै हुन्छ, हामीलाई पनिनाहरू धेरै आउँछ हाम्रो जीवनमा,
खै त तेरो लिडरसिपमा यो भएन, तेरो लिडरसिपमा यो छैन, यो तैँले गर्न सकेको छैन, यो भएन। राम्रो कुरा मान्छेले देख्दैन। सुन्नुहोस् ल, तपाईँले धेरै मरिमेटेर काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, धेरै दिदी बहिनीलाई सहायता गर्नुहुन्छ, तपाईँले गरेको काम देख्दैन। सानो छसक्केर मिस्टेक गर्नुहोस् त यत्रो ठुलो बनाइदिन्छ। 99% तपाईँले राम्रो काम गर्नुहोस्, मान्छेले कोही बेला देख्दैन। 1% तपाईँले सानो मिस्टेक गर्नुहोस् त त्यो ठुलो बनाउँछ। यो मान्छेको स्वभाव नै हो। तर यस्तो परिस्थितिमा रिसको बदला लिने त त्यो व्यक्तिलाई हामीले इख पाल्ने त होइन रहेछ। परमेश्वरको वचनले भन्दछ जसरी हन्नाले गरिन् आज तपाईँ र मेरो जीवनमा पनि आउँछन्, धेरै आउँछ। कोही कोही बेला मलाई पनि रिस उठ्छ, त्यही दिक्क लाग्छ, छोडिदिउँ म भन्ने खालको पनि आउँछ। तर परमेश्वरको वचनले तपाईँलाई मलाई आफै पनि कसरी नियन्त्रण, रिसलाई चाहिँ काबु गर्ने, रिसले हामीलाई नियन्त्रण गर्ने होइन। तर रिस आउँछ, रिससँग हामीलाई दुःख आउँछ, पीर आउँछ, मर्का आउँछ। तर हन्नाले गरे जस्तै आज तपाईँ र मैले पनि परमेश्वरको चरणमा लाने, प्रभुसँग भन्नु, प्रभु मलाई, म सक्दिनँ, अन माई ओन, मेरो आफ्नै क्षमतामा मेरो शक्तिमा म सक्दिनँ प्रभु, तर तपाईँले नै भनेर। मलाई मनपर्छ दाउदको प्रार्थना, भजन सङ्ग्रहमा दाउदको प्रार्थना। मलाई रिस उठ्ने मेरो लाइफमा पनि तपाईँलाई भनौँ, जब मलाई रिस उठ्छ, जब मलाई एकदमै मन चित्त दुख्छ नि, यति दुख्छ कोही कोही बेला चट्टै भाँचेको जस्तो हुन्छ मेरो मन, त्यति बेला मलाई चाहिँ भजन सङ्ग्रह चाहिन्छ। भजन सङ्ग्रहमा जान्छु अनि दाउदले भन्छ नि प्रभुको अगाडि, प्रभु त्यसलाई त एकदम पारिदिनुहोस्, उसको छोराछोरीलाई खनास पारिदिनुहोस्। त्यो उसले हृदयको खोलेको, कोसँग खोल्यो? मान्छेको होइन, परमेश्वरसँग। हामी परमेश्वरको अगाडि लुकाउनु पर्दैन, प्रभु त्यसलाई क्षमा गर्नु होइन, म त रिस, प्रभु तपाईँले नियन्त्रण गरिदिनुहोस् भनेर हाम्रो भित्रको भावना, त्यो रिसको भावना चाहिँ प्रभुको चरणमा ल्यायो। प्रभु मलाई चाहिँ रिस उठ्छ, त्यो मान्छेले किन यसो भनेको होला, किन यस्तो गरेको होला भनेर जे छ भित्रको भावना चाहिँ प्रभुसँग प्रकट गर्नुहोस् है। हामीले मुखले नभने पनि परमेश्वरले हाम्रो हृदयको भावना त बुझिहाल्नु भएको छ। यसै कारण परमेश्वरसँग चाहिँ सत्य कुरा मुकुण्ड निकालेर हामी जस्तो छौँ त्यस्तै प्रभु कहाँ जाउँ। जसरी हन्ना गइन् अनि परमेश्वरले उसको प्रार्थना, उसको हृदयको क्रन्दन सुने र यसरी नै उसलाई सामुएल जन्मियो। आज तपाईँ र मेरो जीवनबाट हुनसक्छ धेरै सामुएलहरू जन्मिनु परेको छ होला। तपाईँ र मेरो लिडरसिपबाट धेरै सामुएलहरू उत्पन्न हुनु परेको छ। तर त्यो हुनको अगाडि चाहिँ धेरै पनिनाहरू आउँछन्, धेरै रिस उठाउने कुराहरू हुन्छन्, धेरै हामीलाई एकदमै अन्यलमा पार्ने कुराहरू आउँछन्। र यही कुरामा एकजना एउटा दिदीको कथा म भन्छु, यो सत्य घटना हो। यो एकजना दिदी उको नाम चाहिँ एडिथ भन्ने, उहाँ चाहिँ फिलिपिना हो। अनि ऊ चाहिँ सुन्नुहोस् ल, हङकङकै कथा। उहाँ चाहिँ हङकङमा डोमेस्टिक गर्दा गर्दै उहाँले आफ्नो श्रीमान, एकजना हाम्रो नेपाली दाई, उहाँ चाहिँ लिम्बू हुनुहुन्थ्यो, उहाँ ब्रिटिस एक्स ब्रिटिस नै हुनुहुन्थ्यो। उहाँहरूको लभ परेर अनि उनीहरू बिहा गर्यो। अनि बिहा गरिसकेपछि चाहिँ ऊ त्यो श्रीमतीलाई चाहिँ, फिलिपिना दिदीलाई चाहिँ यहाँ काठमाडौँमा लिएर राखे। अनि ऊ चाहिँ फेरि ब्याक हङकङमा गएर चाहिँ उहाँ चाहिँ पहिला एक्स भइसकेपछि सेक्युरिटी गार्डमा काम र कम्पनीमा काम गर्थ्यो। अनि उनीहरूको चाहिँ 2 जना छोरीहरू भयो। अनि ऊ त्यो श्रीमती चाहिँ यहीँ बस्दै, नानीहरू सानो थियो। अनि त्यो दाईको अलिक बानी चाहिँ कस्तो रहेछ भन्दाखेरि धेरै केटीहरू भनौँ न, केटीहरू खेलाउने खालको। अनि उता हङकङमा गयो, उता यहाँ श्रीमती चाहिँ यहाँ 2 जना नानीहरू, छोरीहरूलाई पालेर पढाउँदै गर्दै थियो। उता गएर फेरि अर्को फिलिपिनासँग बसेछ। अनि त्यो अर्को फिलिपिना केटीबाट पनि उसको फेरि बच्चा भएछ, छोरी जन्मिएछ उता हङकङमै। अनि उताबाट एक्स ब्रिटिस गोर्खाको हो, तपाईँहरू थाहा छ होला। ब्रिटिस गोर्खाको त अब के भन्छ, पेन्सन त राम्रो आउँछ पैसा। अनि त्यो उसको त्यो पेन्सनको नाममा चाहिँ अब हकदारमा चाहिँ अब आफ्नो श्रीमतीको यो एडिथको नाम अनि रहेछ। अनि त्यो जुन फिलिपिना जो हङकङमा भएको कान्छी स्वास्नीबाट चाहिँ, त्यो कान्छी स्वास्नी चाहिँ जहिले पनि भन्दा रहेछ, मेरो नाम सार्दिनुपर्छ, मेरो नाममा सार्दिनुपर्छ, मलाई पनि तेरो श्रीमती, लिगल श्रीमती, उसको त त्यो लिगल श्रीमती त होइन, उसलाई त एउटा मिस्ट्रेसको हिसाबमा। अनि हुँदै एक दिन उनीहरू झगडा परेछ, वानचाईमै हो उनीहरू बस्ने रहेछ। वानचाईको कतिवटा तल्लाबाट हाम फालेर झगडा गरेर श्रीमती चाहिँ जम्प गरेर आत्महत्या गरे है। यो तपाईँ कहिलेको भन्दाखेरि यो 2000
2003-04 को घटना हो यो 3-4 को घटना 2003-04 मा यो उसले त्यो दाइले चाहिँ त्यो उसको आफ्नो कान्छी स्वास्नी चाहिँ झगडा गरेर राति झगडा गरेर आत्महत्या गरे बिल्डिङबाट हाम फालेर अनि उनीहरूको त्यो जुन सानो नानी थियो त्यहाँ हङकङमा जन्मेको ऊ पनि छोरी नै फेरि अनि अब ऊ आफू काममा जाने अब त्यो नानीलाई कसले हेर्ने अनि के गरेछ सुन्नुहोस् ल यस्तो मान्छे हङकङबाट आयो त्यो नानीलाई लिएर आएर जेठी स्वास्नीलाई लु यो पनि नानी हेर सुन्नुहोस् त एक त उसले सौता मरिसकेपछि उसको नानीलाई फेरि यति साह्रो त्यो कस्तो निष्ठुरी मान्छे कि डर लाज केही छैन धम्की दिएछ यो नानीलाई तैँले हेर होइन भने सबै तेरो पैसाहरू हामी केहीमा पठाउँदिन अनि यहाँ एउटा काठमाडौँमा उनीहरूको बालाजुमा एउटा जग्गा किनेको रहेछ जग्गा त्यो जग्गा पनि त्यो बुढीको एडिटकै नाममा थियो त्यो पनि म त्यसलाई दिदिनँ भनेर एकदम धम्काएछ अनि त्यति बेला चाहिँ त्यो एकदमै उनीहरू चाहिँ त्यो दिदी चाहिँ खासमा रोमन क्याथोलिक पहिला त चर्च हाम्रोमा आउँदैन थियो तर हाम्रो चर्चमा चाहिँ कतिजना फिलिपिनाहरू अहिले पनि छ त्यति बेला झन् धेरै थियो अनि त्यतिजना अनि त्यो थाहा भइसकेपछि चाहिँ म र मेरो श्रीमानलाई बोलाएर यो उसको कथा बताए यो यदि त दिनको दिन रोइरहेको छ अनि दुईजना आफ्नै छोरीहरू सानो छ 10 वर्ष 8 वर्षको अनि यो भर्खर 6-7 महिनाको नानी लिएर अब यसलाई हेर भन्छ सुन्नुहोस् ल कस्तो भयो होला त्यसको दिदीको हड्डामा श्रीमानले एउटा धोका दिएको छ उल्टा एउटा फेरि उसलाई पनिशमेन्ट अनि ऊ त गुवा सानो बच्चा जस्तै रुएको अनि त्यति भनेर ऊ त गयो हङकङ फर्किहाल्यो श्रीमान त अनि त्यो एडिटले भन्थ्यो म त यो नानीलाई हेर्ने बित्तिकै मेरो श्रीमानले गरेको अब भनौँ न बेबीचारको काम देख्छु यो नानी देख्ने बित्तिकै मलाई रिस उठ्छ हो यो नानीलाई त म छुँदिनँ भनेर भन्छ त अब उसको के गर्ने धेरैले त भन्यो उसलाई सरसल्लाह पनि दिएछ त यहाँ नेपालको पनि होइन त फिलिपिनको हो फिलिपिन्समा जान भनेर भने तर हामीलाई सल्लाह माग्नु आयो है अब के भन्ने अब हामीले बाइबलबाट उसलाई शिक्षा सल्लाह दियौँ काउन्सिलिङहरू गऱ्यौँ प्रभुलाई धन्यवाद त्यो दिदीले उसले बदलाको भावना लिएन इखको भावना पनि लिएन जब प्रभुले एकदमै ऊ टुट्यो उसको भने न उसको जीवन नै अब एकदमै चकनाचुर भएको जस्तै भयो श्रीमान फर्केर हङकङ गयो पैसा पठाउनु पनि छैन उसको त्यही पुरानो बानी लागिरहेको बानी हतपत छडेन अनि उसले के गरिन् भने त्यो नानीलाई प्रभुले जब उसको हृदयमा काम गरी त्यो सानो बालिकालाई आफ्नो छोरी जस्तै उसले स्याहार्न थाले ऊ चाहिँ एउटा यो चाबेलमा एउटा कार्पेट फ्याक्ट्री छ यहाँ काठमाडौँमा त्यो कार्पेट फ्याक्ट्रीमा उसले काम ऊ चाहिँ पढेकै रहेछ पहिला त्यहाँ डोमेस्टिक गर्दा पनि उसले फिलिपिन्सबाट ब्याचलर सिधाएको रहेछ उसले काम पायो 3 जना छोरीहरूलाई उसले हुर्कायो हाम्रो चर्चमा एभ्री विक आउन थाल्यो अनि हरेक शनिबार अब हामी त यहाँ त शनिबार भेट्यो चर्च सकेपछि मैले उसलाई कमसेकम आधी घन्टा 1 घन्टा टाइम दिएँ गुवा रुन्थ्यो उसको हृदयको कुराहरू र उसको श्रीमानको कथाहरू आज पनि मलाई फोन गर्दैन आज पनि पैसा पठाएन मैले यो 3 जना यो खालको उसले धेरै आफ्नो गुनासो तर उसले बदला लिएन इख पनि लिएन सुन्नुहोस् ल 7 वर्ष 8 वर्षसम्म यो उसले यो सही जब प्रभुले काम गर्नुहुन्छ आफ्नो रिसको भावना बदलाको भावनाको बदली दया जगाउँदो रहेछ मैले यो दिदीको लाइफबाट देखेँ कि अनि उसले त उसको 3 जना नानीहरूलाई त प्रभुमा टोराउन थाल्यो यति मजाले ऊ त प्रभुमा एकदम साहसी भइन् अनि उसले त के भन्न थाले पहिला त रोमन क्याथोलिक ब्याकग्राउन्डबाट आएको पछि त प्रभुमा एकदम बलियो भयो उसको घरमा घरेलु सङ्गति पनि राख्न थाल्यो अनि उपवास प्रार्थना गरेर अनि उसको 3 जना नानीहरूलाई गीतहरू हरेक शनिबार हरेक चर्चमा आउने बित्तिकै 3 जना नानीहरूले कसैले बाइबल कण्ठ गरेको छ कसैले स्पेशल सङ दिएको छ प्रभुले काम गर्नु उसको श्रीमान जस्तोको तस्तै उल्टै अझै अरू गर्लफ्रेन्ड राख्दै बसेको छ अरे तर उसले हार मानेन उसले आफ्नो जागिर गर्थ्यो अफिसमा काम गर्थ्यो त्यो कार्पेट फ्याक्ट्रीमा अनि पछि आएर ऊ खाना पकाउनु एकदम राम्रो यो चाइनिज त्यो स्टिम फिसहरू हङकङ स्टाइलहरू उसले बनाउँदै क्याटरिङ गर्थ्यो जसको पार्टी हुन्थ्यो यति दुःख गरेर 3 जना नानीहरूलाई पढाए यो सेन्ट मेरी स्कुलमा पढायो उसले नानीहरूलाई छोरी ठुलो छोरी एसएलसी पनि दिए 8 वर्ष बादमा सुन्नुहोस् ल प्रार्थना कहिले पनि खेरो जाँदैन धैर्यता बसेको छ भने खेरो जाँदैन उसको
प्रार्थना गर्थ्यो प्रभु, उसले उसको श्रीमानको लागि प्रार्थना गर्थ्यो। उसको श्रीमान त प्रभुलाई पाएको व्यक्ति नै होइन, तरै पनि प्रभुले उसको हृदयमा बोलेर, सुन्नुहोस् न, यति मजाले 8 कि 8.5 वर्षमा चर्चमा आयो त्यो दाइ, चर्चमा आएर म यो आज पनि तपाईँसँग भन्दै गर्दाखेरि झलझल्ती मलाई याद छ। चर्चमा सबैको अगाडि एउटा प्रभुलाई नचिन्ने व्यक्तिले आफ्नो श्रीमतीलाई हात जोडेर क्षमा मागेको। त्यो दिन कति खुसियाली, कति खुसीका, सबै चर्चको मान्छे रुको है, खुसीका आँसु, हात जोडेर 8.5 वर्ष बादमा एउटा परिवार फेरि पूर्ण मिलन भयो। अनि राम्रो भएर अहिले तपाईँलाई थाहा छ, उनीहरू अहिले मिलेर 3 जना नानीहरू, श्रीमान श्रीमती युके गए, किनभने उनीहरू एक्स ब्रिटिस थियो, अनि अहिले ब्रिटिस युकेमा हुनुहुन्छ। अनि अहिले त श्रीमान पनि श्रीमतीको धैर्य, श्रीमतीको प्रार्थनाले गर्दा आज त्यो व्यक्ति पनि, त्यो दाइ पनि क्रिस्चियन भएको छ, युकेमा बसेर। अनि छोरी त एकदम, उसको छोरीको एकदम नाम पनि तपाईँले युट्युबमा हेर्नुभयो भने, सी सिङ्स अ गुड क्रिस्चियन सङ्ग्स, नाम मार्गरेट लिम्बू भनेर तपाईँले हेर्नुभयो भने युट्युबमा उसको धेरै राम्रो क्रिस्चियन गीतहरू पाउँछ। आज हन्ना जस्तै महिलाहरू आजको 21औं शताब्दीमा पनि छ। उसको जीवन एकदमै राम्रो, उसले बदला पनि लिन सक्थ्यो र सौताको छोरीलाई आफ्नै छोरी जस्तै पाले। कबाट आयो शक्ति? प्रभुबाट पायो हो। अनि आज तपाईँ र म पनि जब हामी नम्र भएर परमेश्वरलाई काम गर्नु दियो भने, रिसको भावनालाई बदलामा होइन, रिसको भावनालाई इखमा होइन, तर रिसको भावनालाई असल कुरा, उत्पादनमूलकमा, असल कुरामा यसलाई परिणत गर्न सक्छौँ। आमेन। सुन्नुहोस् ल, यो हन्नाको कथा हामीले याद गरौँ। सामुएल जन्मिन्छ, हन्ना दुःखमा प्रभुमा जान्छन्, अनि परमेश्वरले प्रार्थना सुन्छन् र सामुएलको जन्म भएको। आज तपाईको रिसको जाँच सूची गरौँ न है। आज अलिकति तपाईको जाँचको सूची है, तपाईलाई के कुराले रिस उठ्छ। तपाईँ रिस उठ्दाखेरि तपाईले यो कुरा सोध्नुहोस्। जब तपाईँ रिसाउन थाल्नुहुन्छ आफैलाई सोध्नुहोस्। 1-2 पोइन्ट है, यो चाहिँ तपाईले जाँच गर्ने, एउटा एक्जामिन गर्ने। टेस्ट द लिस्ट अफ योर एङ्गर, तपाईको रिस आफ्नो। जब तपाईँ रिसाउन थाल्नुहुन्छ आफैलाई सोध्नुहोस्, के मैले रिसलाई स्वीकारेको छु कि म यसमा झुन्डिरहेको छु। जब रिसाउनुहुन्छ, मलाई चोट लागेको छ र म यसलाई बदला लिन चाहन्छु भन्नुहुन्छ कि जब रिस उठ्नुहुन्छ, रिसबाट आएको शक्तिमा म रमाउँछु। कतिजना रिस उठ्छ नि, त मैले भने रिस उठ्दाखेरि हामीमा त्यो एकदम शक्ति आउँछ, त्यो शक्ति चाहिँ मान्छेलाई मनपर्छ, अनि रिसमा जे पनि गरी पठाउँछ। यसै कारण त्यो चाहिँ कतिजनाले चाहिँ त्यसलाई एकदम रमाउँछ। निराशपन, सुन्नुहोस् ल, निराशपन र अयोग्यपनको भावनाबाट अलग हुनको निम्ति रिसाउँछ। यो कुराले मैले सुनेर म निराश, डिप्रेसनमा हुनुभयो त म रिसाइदिन्छु भन्छ नि। डिप्रेसन पनि राइट होइन, निराशपन पनि राइट होइन, तर रिस पनि राइट होइन। यो कुरालाई चाहिँ तपाईले याद गर्नुहोस्। यो चाहिँ एउटा तपाईको रिसको भावनाको सूचीहरू तपाईले याद गर्नुहोस्। अब याद गर्नुहोस्, एउटा होशियारीपन हामीले नियन्त्रण गर्नुपर्छ। तपाईको क्रोध नियन्त्रणको लागि पदहरू तपाईले कण्ठ गर्न सक्नुहुन्छ। जब रिस उठ्यो, मैले अघि तपाईलाई भन्दै थिएँ नि, जब रिस उठ्दाखेरि तपाईले ऐना हेर्नुहोस् गरे, आफ्नो अनुहार कस्तो देखिन्छ, त्यो अघिको बाघको अनुहार चाहिँ देखिन्छ कि अरू होइन भने तपाईले यो 3वटा पदहरू तपाईले याद गर्नुहोस्। रिसको बेलामा रिसलाई नियन्त्रण गर्नका लागि 3वटा पद। याकुब 1:19। दिदीबहिनीहरू म अर्को पालि सोधौँ है, तपाईँहरूलाई कण्ठ गर्नुहोस् है। याकुब 1:19, एफिसी 4:26 र 27 र रोमी 12:19। मलाई लाग्छ एक हप्तामा तपाईँले मजाले यसलाई कण्ठ गर्न सक्नुहुन्छ है। तपाईँले यसलाई कण्ठ गर्नुहोस्। तपाईको रिसलाई नियन्त्रण गर्नुहोस्। सबै तितोपना र क्रोध, हो हल्ला र निन्दा, सबै किसिमको यी सबैलाई तपाईले त्यागिदिनुहोस् है। रिसमा घरमा जब आमाहरू साह्रै रिसाउने हुन्छ, त्यो घर नै
एउटा डरलाग्दो कुरा हुन्छ है, डेन्जर हुन्छ। त्यसो बेसी नरिसाउनुहोस्। रिस त रिस उठ्नै पर्छ। छोराछोरीले बदमास गरे चुप लाएर हाँसेर हेर्ने होइन, हामीले रिसलाई त प्रयोग गर्नु पर्यो, तर रिसलाई चाहिँ उत्पादनमूलकमा हामीले यसलाई लिनु पर्यो। अब हामी रिसाउनै पर्छ, सत्य कुरामा हामी उभिनु पर्छ। अनि यो कुरालाई चाहिँ 3वटा पदहरू लेख्नुभयो, याकुब 1:19, एफिसी 4:26 र 27 र रोमी 12:19लाई चाहिँ हामी लेख्नेछौँ, पढ्नेछौँ, कण्ठ गर्नेछौँ। अब यो लास्ट, तपाईको रिसलाई नियन्त्रण गर्नुहोस्, सबै तितो क्रोध हल्लालाई निन्दाहरूलाई हटाइदिनुहोस्। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएछ, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरूको एउटा प्रति कोमल मनको र दयालु हो भनेर एफिसी 4:31 र 32 पदले भन्दछ। आमेन आमेन। आज रिसले हामीलाई काबु गर्दैनौँ, हामीले रिसलाई काबु गरेर हामी परमेश्वर कहाँ हामी जानेछौँ। यो भन्दै अब म तपाईँलाई यो मेरो यो स्टप शेयरलाई चाहिँ म लानेछु। ल, आजको चाखलाग्दो विषय थियो होला, मलाई मनपर्छ यो। हामी पटक पटक एकचोटि पढेर मात्रै हुँदैन, म आफैलाई पनि है अनि सबैजनाको लागि यो रिसको बारेमा हामीले हेऱ्यौँ। रिस के हो? रिस भने एउटा हामीलाई कुनै पनि हामीलाई मन नपर्ने कुराको हाम्रो भावना र शारीरिक प्रतिक्रिया हो। कुन कुराले हामीलाई रिस उठाउँछ? धेरै कुराहरू छन् जसले हामीलाई रिस उठाउँछन्, तर रिस आफैमा पाप होइन, यो एउटा भावना हो। तर परमेश्वर पनि हामी रिसको भावनाले जन्मेको हौँ अनि परमेश्वरले हामीलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो अनि परमेश्वर पनि रिसाउनु भयो। त्यसको उदाहरणका लागि रोमी 1:18, प्रभु यीशु ख्रीष्ट रिसाउनु भयो। मर्कुस 3:1-6, लुका 6:11 पदहरू हामी हेऱ्यौँ। परमेश्वर रिसाउनु भयो, यीशु ख्रीष्ट रिसाउनु भयो, तर उहाँले रिसाउनु चाहिँ त्यो कारण हामीले बुझ्यौँ अनि उहाँले रिसाएर चाहिँ नराम्रो कुरालाई असल कुरा गरिदिनु भयो, यो कुरा हामीले पायौँ। अनि अर्को कुरा चाहिँ हामीले हेऱ्यौँ कि रिस हामीले त्यसलाई राम्रो कुरामा, उत्पादनमूलक काममा त्यसलाई रिसलाई प्रयोग गरौँ, सत्यमा उभियौँ। अन्य अत्याचार भइरहेको छ, थिचोमिचो भएछ भने त्यसका लागि उभियौँ। दिदी बहिनीहरू उभिनुपर्छ। रिस जाँदा जाँदै एउटा कुरा पनि भन्नु पर्यो, जब आमा दिदी बहिनीहरू असल कुरामा अन्याय भइरहेछ एउटा ठाउँमा, तपाईँलाई थाहा छ कि छैन, मेरो यता आमाहरू नागाल्यान्डको हो अनि त्यो नागाल्यान्डमा मदर्स एसोसिएसन भन्ने छ, आमाको समूह भन्ने छ, क्रिस्चियन आमाहरूको समूह। अनि त्यहाँ धेरै त्यो रक्सी खाएर धेरै जार रक्सीले चाहिँ त्यो समाजमा दाजुभाइहरू छोराहरू बिग्रियो भनेर आमा समूहहरू यति रिसाउनु भयो अनि उहाँले आन्दोलन गर्नुभयो। अनि त्यो देश, त्यो स्टेटमा, त्यो प्रान्तमा के गर्यो भने लिक्विड ब्यान, कुनै पनि रक्सीहरू मदिराहरू बेच्न पाउँदैन थिए। आमाहरू जब उठ्छौँ नि असल कुरामा, धेरै शक्ति पाउँछौँ, असल कुरा हुन्छ। ए होस्, बच्चाहरू बदमास गरिरहेछ हि भनेर बसिराख्नु हो भने भोलि त्यस बच्चाहरूले तपाईँलाई टाउकोमा टेक्छ है। यसै कारण फेरि रिस उठ्यो भने जे पाए त्यसले पनि हान्नु भएन, एक प्रकारले नियन्त्रणमा राखौँ। अनि अर्को कुरा चाहिँ हामीले के पायौँ भन्दाखेरि रिसलाई कसरी काबु गर्नुपर्छ, रिसले हामीलाई काबु गर्ने होइन। अर्को कुरा हाम्रो लागि एकदमै असल उदाहरणीय चाहिँ हामी हन्ना जस्तै बनौँ, हिरोदियस जस्तै नबनौँ। हिरोदियसले चाहिँ के गरे? इखलाई पाल्यो, रिसको कारण इख पाल्यो तर उसले मृत्यु निम्तायो। तर हन्नाले जति पनि रिस, उसको जति पनि दुःखहरू परमेश्वर कहाँ लग्यो अनि सामुएल जन्मियो। यो कुरालाई चाहिँ हामीले याद गरेका छौँ। दिदीबहिनीहरू, मलाई लाग्छ यो हामीलाई चाहिन्छ। अनि तपाईँहरू लिडरसिपमा हुँदाखेरि रिस नउठिकन तपाईँले लिडरसिपको जिम्मेवारी निभाउनु सक्दैन। रिस उठ्छ है, तर असल कुरामा रिसलाई चाहिँ लाउँ भन्दै आजको मेरो यो पाठलाई चाहिँ म यही नै कन्क्लुड गर्न चाहन्छु। यदि तपाईँहरू मध्येमा कसैलाई साह्रै बेसी रिस उठ्छ, रिसलाई नियन्त्रण, तपाईँ रिस उठ्ने बित्तिकै जे पनि बोली पठाउनुहुन्छ, रिस उठ्ने बित्तिकै जे पायो त्यसले हान्नुहुन्छ, रिस उठ्ने बित्तिकै भनौँ एकदमै ध्वंसात्मक काम गर्नुहुन्छ भने आज म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। यदि कोही छन् भने, छैन भने पनि हामी एकअर्काको लागि प्रार्थनै गर्नुपर्छ। कसैको छ? छैन?
हुन्छ, त्यही पनि म प्रार्थना गर्छु है। तपाईँले हामी कहाँ छौँ भन्ने कुरा हामीलाई थाहा छ, हामी अगाडि सबैको अगाडि पनि नलिउँ, तर कोही बेला रिस हुन्छ अनि प्रार्थनै गर्दैन। कतिजना रिस उठेपछि चर्चै जाँदैन, रिस उठेपछि बाइबलै पढ्दैन। तर भान्नाले चाहिँ जति दिदी जयमसी सबैलाई जयमसी एउटा कुरा सोध्छु है, रिसमा चाहिँ सबै कुरा हान्ने भन्ने के अब सुनिन्छ देखिन्छ पनि, तर मलाई चाहिँ रिस उठ्यो भने चाहिँ बोल्नै मन लाग्दैन। त्यो चाहिँ ठिकै होला होइन दिदी? तपाईँले त्यो बोल्न मन लाग्दैन, तर त्यो ठिकै हो पनि हो। तर तपाईँले त्यो अघि भने नि हामीले रिसलाई चाहिँ दबाइराखेको छ भने चाहिँ त्यो फेरि डरलाग्दो हो होइन। रिस अब रिस उठेछ होइन, अब इनकेस अब कहिले अब आफ्नो श्रीमानसँग अब साथीभाइसँग आफ्नो फ्यामिलीमा रिस उठेछ भने मलाई चाहिँ एकदम क्वाइट हुन्छु के म, अनि म धेरै पछि चाहिँ अनि तर फेरि मलाई त्यो क्लियर हुन्छ के, त्यो चाहिँ राम्रै होला होइन दिदी? त्यो राम्रै हो। त्यो भने चाहिँ तपाईँ त्यसलाई चाहिँ अब रिस उठेर तपाईँको मुख तपाईँ चुप्पो लाएर बस्नुहुन्छ, साइलेन्ट हुनुहुन्छ, अनि त्यसपछि त्यो रिस आफै मरेर जान्छ भने एकदम राम्रो कुरा। तर त्यो रिस हुन्छ त्यो चाहिँ नगर्नुहोस् है। तपाईँले राम्रो गर्दै हुनुहुन्छ, कमसे कम त्यहाँ तपाईँलाई रिस उठ्दाखेरि जता भए पनि बोली पठाउँदैन होला। धेरैचोटि घरेलु हिंसा छ नि, श्रीमान श्रीमतीको घरेलु हिंसा झगडा चाहिँ खासमा श्रीमानहरूले किन कुट्छन् भन्दाखेरि त्यो श्रीमानलाई पोख्छ गरेको होइन, श्रीमानले कुट्न त पाउँदैन नि, तर पनि श्रीमानले प्राय जस्तै किन कुट्छ भन्दा दिदीबहिनीले फर्र बोलिदिन्छ अरे क्या, अनि दिदीबहिनीको मुख चल्छ, पुरुषहरूको चाहिँ हात चल्छ अरे क्या। त्यसले गर्दाखेरि यो तपाईँ चुप्प लाएर रिस उठ्दाखेरि चुप्प लाएर बस्नु चाहिँ एकदम राइट कुरा बहिनी। तपाईँले राम्रो चुप्प त लाग्छु, तर फेरि एकचोटि त मजाले निकाल्छु है फेरि दिदी। त्यो पनि ठिकै होला होइन दिदी? अब भन्न नि पर्यो नि हल्का हुनलाई होइन। सुन्नुहोस् ल, आफूलाई हल्का हुनलाई चाहिँ फेरि एक दिन त मजाले एक जम्का त भेट भइन्छ, त्यो पनि ठिकै होला। मेरो फिलिङ्स मात्रै बताएको के तपाईँलाई होइन, ठिक हो। हामी यसमा लुकाउने कुरा छैन। मलाई रिस उठ्छ त भन्नुपर्छ। मेरो चाहिँ छिटो मतलब बोलिदिइहाल्छु, मैले स्ट्रेट भनिहाल्छु, स्ट्रेट फरवर्ड। मेरो श्रीमानको बानी चाहिँ दबाएर राख्छ। झन् बिहा गरेर फर्स्ट नयाँमा त म चुप्पलाई रिसाइरहेको थाहै हुँदैन के कारण रिसाएको भन्ने कुरा क्या। पछि भएर त्यो दिनमा तिमीले यो भन्ने थियौ नि भन्ने कुरा गर्नुहुन्छ क्या। उहाँले चाहिँ दबाएर राख्ने, मेरो चाहिँ छिटो बोलिदिने। अहिले अब 30 वर्षको यो लामो अवधिमा धेरै सिकेको छु। म पनि झट्टै बोल्दिनँ, उहाँले पनि सेयर गर्नुहुन्छ। हामी अलिअलि आउँदैछौँ ठिक बाटोमा, तर अझै धेरै लामो छ, सिक्दैछ। तपाईँले जुन कुरा भन्नुभयो नि बहिनी, त्यो तपाईँले एक दिन त भन्नुभयो भन्ने कुरा राइट हो। तर अर्को कुरा, रिसको कुरालाई चाहिँ हाम्रो के भन्छ, हाम्रो बिचको अन्डरस्ट्यान्डिङमा आउनको लागि चाहिँ त्यो रिसको कुरालाई चाहिँ हामी समाधान नै गर्नुपर्छ। कन्फ्लिक्ट आउँछ, द्वन्द्व आउँछ, द्वन्द्वलाई समाधान गर्दाखेरि कहिले बोल्नुपर्ने, कहाँ बोल्नुपर्ने, कसरी बोल्नुपर्ने, यो तिनवटा पनि याद गर्नुपर्ने। फेरि रिसको कुरालाई समाधान गर्दाखेरि कहिले, कहाँ र कसरी है। यो तपाईँले जुन भन्नुभयो ठिक कुरा गर्दै हुनुहुन्छ। तपाईँले त्यति बेला नै रिसाउनुहुन्छ, तर तपाईँ के बोल्नुहुन्न, चुप्प लाएर बस्नुहुन्छ। तर त्यो पोइन्टलाई चाहिँ क्ल्यारिफाई या स्पष्टीकरण गर्नको लागि कहिले, कहाँ, कसरी चाहिँ गर्नु पर्यो है। यो हामी द्वन्द्व खासमा नराम्रो होइन, द्वन्द्वले नै राम्रो समाधान गर्न सक्यो भने यसले अझ उन्नति ल्याउँछ। श्रीमान श्रीमतीमा पनि कोही बेला कोल्ड वार हुन्छ, थाहा छ नि, बोल्दैन पनि, बसिरहेकै हुन्छ, सँगै खान्छ, कोही बेला सँगै सुत्छ, त्यही ओछ्यानमा हुन्छ। श्रीमती यतापट्टि फर्केको हुन्छ होइन। हाम्रो बिचमा कोल्ड वार तपाईँहरूकोमा हुँदैन, हाम्रोमा कोही बेला हुन्छ है। म उतापट्टि हुन्छ है। अनि कोही बेला हात यसो आयो भने फट यसो गरिदिने खालको हुन्छ होइन। त्यस्तो बेलामा कोल्ड वार हो। तर बिचमा यो कोल्ड वारलाई चाहिँ हामीले यो कुरालाई चाहिँ हाम्रो के कुराले चाहिँ हाम्रो आपसमा यो भने एकदमै तितोपना त होइन, चिसोपना आएको हुन्छ। त्यो चिसोपनालाई हटाउनको निम्ति चाहिँ फेरि पनि हामीले एउटा कुरा, यो कुराले मलाई चित्त दुख्यो यो भनेर भनेपछि चाहिँ फेरि पनि एकदम फेरि नवीकरण हाम्रो सम्बन्धमा एउटा ताजापना आउँछ। यो कुरा हुँदै जानुपर्छ। यो सम्बन्धमा एउटा सम्बन्ध विकासको कुरामा जब चिसोपना आउँछ, त्यो चिसोपनालाई चाहिँ हामीले
टाढो जान दिनु भएन, फेरि आउनुपर्छ। बहिनी तपाईँले जे गर्दै हुनुहुन्छ राम्रै गर्दै हुनुहुन्छ, परमेश्वरले अझै तपाईँलाई आशिष दिउन्। अनि जुन कुरा तपाईँले साह्रै विस्फोट चाहिँ नहुनुहोस् है, कोही कोही बेला फेरि ज्वालामुखी चाहिँ नहुनुहोस्। अरू कसैको केही छ? छैन भने हामी प्रार्थना गरौँ। हामी सबैलाई चाहिन्छ, म आफैलाई पनि चाहिन्छ। मैले भने नि हामी सबैलाई चाहिन्छ। हामी संसारमा छौँ, यो पापी स्वभाव भएको मानिसहरू हौँ, हामी सिक्दैछौँ, प्रभुको बाटोमा हामी यात्रामा छौँ, हाम्रो दौड अघि बढिरहेछ, हामी गन्तव्यसम्म पुगिसकेका छैनौँ, हामी ठेस खान्छौँ, हामी जाँदा जाँदै पनि कोही बेला लडी पठाउँछौँ, तर एकले अर्कालाई क्षमा रिसलाई नियन्त्रण गर्दै हामी अघि बढ्नेछौँ। हुन्छ, म प्रार्थना गर्नेछु, त्यसपछि यो क्लासलाई म अन्त गर्न चाहन्छु। महान अनि जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई तपाईँको छोरीहरू बनाउनु भयो। सृष्टिहरू तपाईँले हामीलाई एउटा भावना, रिसको भावनाले नै हामीलाई तपाईँले सृष्टि गर्नुभयो। हामी जन्मिएको छौँ, हामीलाई कसैको रिस एकदमै धिमा होला, कसैको छिट्टो रिस उठ्ने होला। तपाईँले हामीलाई विभिन्न स्वभावको बनाउनु भएछ, हामीलाई अद्वितीय बनाउनु भएछ, हामीलाई अद्वितीय व्यक्तित्वहरू दिनुभएको छ। तर तपाईँले हामी सबैलाई माया गर्नुहुन्छ। छिटो बोल्ने, ढिलो बोल्ने, छिटो रिस उठ्ने, ढिलो रिस उठ्ने, सबैलाई माया गर्नुहुन्छ, किनभने तपाईँको प्रेममा कुनै पनि पक्षपात छैन। परमेश्वर पिता, हामी जस्तै छौँ, हाम्रो भुल, हाम्रो कमजोरीहरू सबै तपाईँ जान्नुहुन्छ। हामी तपाईँको चरणमा ल्याउँदछौँ र तपाईँले हामी दिदीबहिनीहरूलाई जसरी तपाईँले भावनापूर्णले बनाउनु भएको छ, प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँले नै हामीलाई नियन्त्रण, हाम्रो रिसहरूलाई, यो रिसको भावनालाई नियन्त्रण गरेर एउटा असल साक्षी बन्नको निम्ति, एउटा असल छोरीहरू बन्नको निम्ति तपाईँले हामीलाई सहायता र मद्दत गर्नुहोस्। हामी मध्येमा कतिजनाले प्रभु रिसलाई दबाएर राख्ने कुरा छन् होला, हामी मध्येमा कतिजनाले झट्टै बोलिदिने होला। प्रभु यसको कारणले गर्दाखेरि हामी आफैलाई पनि एउटा नष्ट कुरामा, हाम्रो सम्बन्धमा पनि नष्ट हुने, अरूलाई पनि चोट पुर्याउन सक्दछ। प्रभु यसै कारण हामी प्रार्थना गर्छौँ, पवित्र आत्मा तपाईँ हामीसँग निरन्तर हामी भरपुरीमा हामीलाई जिउनमा सहायता र मद्दत गर्नुहोस्। हाम्रो सबै दिदीबहिनीहरूलाई एउटा असल हान्ना हाम्रो लागि एउटा नमुना छ। प्रभु यीशु हाम्रो निम्ति एउटा नमुना छ। प्रभु आज यो तपाईँको पाइला पछाउँदै असल नारीहरू, असल लिडर्सहरू, असल अगुवाहरू हामी बन्न सकौँ र हाम्रो यो लिडरसिपको क्वालिटिजहरूमा, गुणहरूमा यो एउटा रिसलाई काबु गर्न सक्ने दिदीबहिनी हामी बन्न सकौँ भनिकन प्रार्थना अनि बिन्ती गर्दछौँ। आजको क्लास हामीले तपाईँले सिकाउनु भयो, हामी तपाईँलाई धन्यवाद दिँदै अब रहल समय तपाईँको हातमा राख्छ। हामी सबैलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँको बाटोमा हिँड्नको निम्ति तपाईँको सहायता मद्दत हामीलाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि बिन्ती र प्रार्थना चाहन्छु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।